स्लाइड आयो होला। अब हामी यो च्याप्टर हुन त 2-3 दिनमा सक्नुपर्ने हो। 2 दिन सकिसक्यो, आज अब सक्ने पर्ने हो। अब हेरौँ कति जान्छ। हामी डिस्कसन मोडेलमा गइरहेको हुनाले केही टाइम लागिरहेको छ। हुन त हतार पनि छैन, त्यो हिसाबले पनि बिस्तारै गरेको हो। डिस्कसन गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले अब केस स्टडीहरू र अरू फिल्डका कुराहरूमा डिस्कसन भएको हुनाले यसलाई टाइम लागिरहेको छ। तै पनि तपाईँहरूले केही क्वेसनहरू जिज्ञासाहरू राख्दाखेरि हुन्छ। मैले आज पनि एउटा सानो 2-3टा केस स्टडीहरू मैले राखेको छु, अनि त्यसलाई सरल एकचोटि पढ्नु होला। एउटा केस स्टडी आज तपाईहरूले हामीले भोलि पर्सि कामको दौरानमा आफ्ना साथीभाइहरूसित आफ्नो अफिसमा अथवा आफूले काम गर्ने काम गराउने कन्ट्र्याक्टरहरूसित हामीले गर्नुपर्ने व्यवहारहरू के कस्ता हुन् भन्ने विषयमा सरसर्ती लेखिएको स्लाइडहरू म देखाउँछु। तपाईहरूले नबुझेको कुराहरू सोध्नुहुन्छ, त्यसैसित रिलेट गरेर मैले 3वटा केस स्टडी बनाएको छु। 3टा केस स्टडी मध्ये 2टा केस स्टडी मैले आफै भोगेको चिजलाई समेटेर राखेको छु। एउटा केस स्टडी मैले साथीभाइहरूले भोगेको केसलाई राखेको छु। यो सरल पढ्नु होला। एउटा कन्स्ट्रक्सन कम्पनी छ, त्यसमा एकजना तपाईको चिनेको मान्छे अथवा हाम्रै प्रोफेसनको सिभिल इन्जिनियर एकजना काम गर्दै हुनुहुन्छ। तपाईलाई त्यो कम्पनीको मान्छेले कल गर्यो, बोलायो, ल अब तपाईको बायोडाटा हेरेको राम्रो रहेछ, तपाईँ हाम्रो कम्पनीमा काम गर्नु पर्यो भनेर बोलाउनु भयो र तपाईले जानकारी पाउनु भयो। उहाँले पनि भनेको हुन सक्छ अथवा अरूले पनि भनेको हुन सक्छ। तपाईले जानकारी पाउनु भयो, त्यो मान्छेलाई हटाएर तपाईले राख्न खोजिएको रहेछ। अब प्रसङ्गवश त्यो बेलामा तपाईँ बेरोजगार हुनुहुँदो रहेछ, तपाईले के गर्नुहुन्छ भनेर मैले क्वेसन सोधेँ। अब ए बी सी डी 4वटा अप्सनहरू मैले दिएको छु। च्याट बक्समा लेख्नु होला अथवा केही भन्न मन लागेको छ भने भन्नु होला। अप्सन सी, अप्सन सी, अप्सन सी, सन्तोष पाण्डे। अप्सन सी, सबैले नो द सिचुएसन अफ द वर्क प्लेस एन्ड अन्डरस्ट्यान्ड। ओके, किन मिस्टर एक्स लाई निकाल्न हो त्यो पनि थाहा हुन्छ। यस, ओके ओके। सो तपाईहरू सबैले मैले एक्सपेक्ट गरेको जस्तै म बेरोजगार छु, त्यही भएर मैले सिधै जागिर खान्छु, उसलाई हुन्छ भनेर भन्दिनँ भनेर भन्नुभयो। राम्रो एन्सर दिनुभयो। भोलि पर्सि अहिले जे एन्सर दिनुभएको छ साइटमा पनि त्यही एन्सर, त्यही व्यवहारमा त्यही लागू गर्नु होला। धेरै धेरै धन्यवाद। तपाईले गर्ने नै त्यही हो, मैले भएको पनि त्यही नै गर्ने हो। सिधै एक्सेप्ट गर्ने अथवा रिजेक्ट गर्ने कुरा भएन। मैले यसैमा टुङ्ग्याएँ, तपाईहरु सबैले त्यही एन्सर दिनुभयो। यसरी भोलि पर्सि काम गर्ने दौरानमा साथीभाइहरूले कहीँ कतै काम बिगार्न थाल्नु भएको छ। आफ्नो सिभिल इन्जिनियर साथीभाइहरूले नराम्रो काममा लाग्नु भएको छ भनेदेखि उहाँहरूलाई सचेत बनाउने। त्यस्तै गरेर अब तपाईहरू भोलि पर्सि फ्रेस इन्जिनियर भएर काम गर्नुहुन्छ। तपाईहरू अफिसमा काम गर्ने दौरानमा तपाईले भोलि पर्सि भोग्नुहुन्छ, तपाईको हाकिमले यसो गर्नुस् त भाइ, यसो गर्नुस् त बहिनी, तपाईले यसो काम गर्नुस्, 2 दिनभित्र यसो गर्नुस् भनेर भनिरहेको हुन्छ। अनि मैले तपाईहरु जस्तै तपाईहरुको सिनियरहरूलाई देखेको छु, सुनेको छु, उहाँहरुसित काम पनि गरेको छु। सर, पहिला पढ्ने बेलामा त के पढ्यो, यो त कसरी गर्ने हो ठ्याक्कै थाहा हुँदैन, थाहा भएन, मलाई अलिकति गाइड गरिदिनुस्, मलाई हेल्प गरिदिनुस् भनेर मलाई भनेको मैले सुनेको छु। अरूसित पनि त्यही हो। र कतिपयले के व्यवहार गर्छ भने यो तिम्रो काम हो, तिमीले गर्ने हो, मैले तिमीलाई सिकाउन फुर्सद छैन भन्ने जवाब पनि दिएको मैले सुनेको छु। त्यस्ता साथीहरू पनि हुनुहुन्छ। त्यो प्रोफेसनल बिहेभियर भएन। मैले
तपाईहरु भोलिपर्सि एउटै संस्थामा काम गर्नु पर्यो भनेदेखि तपाईहरु आउनुभयो भनेदेखि मैले तपाईहरुले नजानेको कुरा र मैले जानेको कुराहरू सिकाउनु पर्छ। तपाईले पनि सोध्न डराउनु हुँदैन। सर सर त हो हामीलाई सिकाउने भनेर त्यो हिसाबले अलिकति मिलाउनु पर्ने हुन्छ। त्यसै गरेर अब यी 4-5 वटा कुराहरू बुझाहरू राखेँ। यसैसित रिलेटेड अर्को एउटा केस स्टडी मैले सानो राखेको छु। त्यही चिजलाई तपाईले अब थोरै लेख्नुपर्ने गरी मैले अप्सन दिइनँ। तपाईहरु फ्रेस इन्जिनियर एउटा कन्स्ट्रक्सन कम्पनी ठेकेदारसित काम गर्नुभयो, बिहान डिस्कसन भयो होला कन्स्ट्रक्सन कम्पनीहरूको बारेमा। म प्रसङ्गवश सानो एउटा मिटिङले गर्दाखेरि धेरै बेर बस्न सकिनँ। तपाईको सुपरभाइजर भनेको तपाईलाई जसले निगरानी गर्छ, तपाईको काम जसले हेर्छ, तपाईको जिम्मा जसले लिन्छ, द्याट इज योर सुपरभाइजर। ले के भनिदिनु भयो भन्दाखेरि ल भाइ ल बहिनी तपाईँ अब कन्स्ट्रक्सन साइटमा जानुहोस्, ठेकेदार साहबले अब बिल बनाउनु भन्नुभएको छ, पैसा चाहियो, तपाईँलाई तलब दिनु पर्यो, ल बिल बनाउनुहोस्। तपाईले सुन्ने भएको छ रनिङ बिल भनेको ठेकेदारले काम गर्दै जान्छ। काम गर्दै जाँदाखेरि जति काम गरेको त्यही अनुसारको क्लाइन्टसित पैसा माग्दै जान्छ। त्यसरी पैसा माग्नलाई जे डकुमेन्ट बनाउँछ त्यसलाई रनिङ बिल भन्छ र रनिङ बिललाई अर्को भाषामा इन्टरिम पेमेन्ट सर्टिफिकेट आइपिसी पनि भनेर भन्दो रहेछ। मैले पनि केही समय मात्रै भयो यो आइपिसी भन्ने शब्द युज गर्न थालेको। पहिला पहिला रनिङ बिल मात्रै भन्थे। 3 दिनभित्र बनाउनुहोस् भनेर भन्नुभयो। अब तपाईलाई ड्रइङको बारेमा राम्रो नलेज छैन, साइडमा तपाईले काम गरेको छैन, एकैचोटि काम गर्न सुरु गरेको सुरुमै तपाईलाई रनिङ बिल बनाउनुहोस्, एज बिल ड्रइङ थाहा छैन, कति क्वान्टिटी एप्रुभ भएको छ, पहिलाको चिजहरू डकुमेन्टहरू धेरै थाहा छैन। अब तपाईले अप्ठ्यारो पर्यो हैन। ओहो अब मैले त सक्दिनँ, 3 दिनभित्र बनाउनुहोस् भन्नुभएको छ, म त सक्दिनँ, म त छोडेर जान्छु भन्नुहुन्छ कि होइन। अब म जान्छु, सिधै साइडमा जान्छु, जे पऱ्यो त्यहीँबाट देखाजाएगा भन्नुहुन्छ कि होइन, अलिकति डकुमेन्टहरू अध्ययन गर्छु, मैले इन्टरिम बिल सर्टिफिकेटमा के तयार गर्नुपर्ने हुन्छ त्यसको बारेमा पुरानो सर्टिफिकेटहरू, पुरानो रनिङ बिलहरू हेर्छु, के कस्ता डकुमेन्टहरू राखेको रहेछ, सपोर्टिङ डकुमेन्टहरू के चाहिँदो रहेछ त्यो हेर्छु। अनि त्यसपछि मैले जानेको कुरा म गर्छु, नजानेको कुरा सिक्छु भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ होला तपाईले। हुन त मैले एन्सर घुमाउरो भाषामा दिइसकेँ, यस्तो गर्नुपर्छ भनेर मैले भनिसकेँ। त्यही पनि यस्तो केस तपाईहरु भोलिपर्सि फेस गर्नुहुन्छ। तपाईहरुलाई यसको बारेमा केही क्वेशन जिज्ञासा छ भने राख्नुहोस्, अन्यथा म अगाडि बढेँ। कृपया के यस्तो सिचुएसन तपाईले फेस गर्नुहुन्छ है? कसैलाई केही जिज्ञासा छ? पुरानो बिल केही हो कि सुशान्त भट्टराई लिटरेचरबाट रेफरेन्स लिने, लिटरेचरमा अब अहिले कतिपय डकुमेन्टहरू जस्तै टेन्डर डकुमेन्ट लगायतको धेरै चिजहरू अहिले वेबसाइटमा खोज्नुभयो भने पाउनुहुन्छ। आई विल कन्ट्याक्ट पिपुल हु क्यान हेल्प ग्यादर इन्फर्मेसन अल्सो। तपाईहरूले सिनियरहरूसित कन्ट्याक्ट गर्नुहोस् जसलाई यो विषयमा थाहा छ, पहिलाका बिलहरू बनाएका ओभरसियर साथीभाइहरू हुनुहुन्छ, पुरानो काम गर्यो, आफूभन्दा पदले जुनियर भए पनि कामले सिनियर मान्छेहरू तपाईँ फेला पार्नुहुन्छ, उहाँसित हात लिनुपर्छ, उहाँलाई रिक्वेस्ट गर्नुपर्छ। किनभनेदेखि हामी मान्छे सानो भएर बिग्रिँदैन, मान्छे ठुलो भयो भने बिग्रिने हो, मान्छे सानो भएर कहीँ पनि बिग्रिँदैन। हामीले आफ्नो काम लिनलाई सानो भएर नै जाने, कन्ट्याक्ट गर्ने, कन्ट्याक्ट गर्ने हो, एक्सपिरियन्स मान्छेहरूसित कन्ट्याक्ट गर्ने, सिनियरसँग कन्ट्याक्ट गर्ने, सिनियरलाई रिक्वेस्ट गर्ने जसले तपाईँलाई इन्स्ट्रक्सन दियो, सर मैले जानेको अनुसार, मैले पढेको अनुसार सकेसम्म राम्रै गरौँला। तैपनि सरहरूको यस सरलाई इमेल र कल गर्ने, मलाई पनि कल गर्न मिल्छ है। मैले तपाईँहरूलाई भनिसकेँ, धेरैजना तपाईँहरू जस्तै पढाएका विद्यार्थीहरूले सन्तोष सर यस्तो समस्या आयो के गर्ने होला भनेर भन्नुहुन्छ। अब मैले जाने बुझे अनुसार मैले सल्लाह दिन्छु। धेरै जसो अब यस्ता तपाईँहरूको लेभलकोले सोध्ने क्वेसनहरूको प्रायः जसो मेरो जवाब मिल्ने गर्छ।
हैन। अनि ल सर धन्यवाद म यसै गर्छु भनेर भनेको छ इक्जाम्पल। तपाईँहरूले मैसित पनि सोध्न सक्नुहुन्छ, अरू सिनियरहरूसित पनि सोध्न सक्नुहुन्छ। तपाईँले आर्ट नगरिकन भाग्ने, मैले काम गर्न सक्दिनँ भन्ने रिसाउने त्यस्तो गर्न हुँदैन। मैले त्यति मात्रै भन्न खोजेँ है। अब अर्को मैले आज सिरिज अफ केस स्टडी 2-3टा लिएको छु। अब यो मैले भोगेको हो एउटा कन्सल्टेन्सी फर्ममा। यसलाई मैले थोरै स्लाइड सेयर भ्यूमा अलिक ठुलो उसमा म देखाउनेवाला छु। तपाईँले सर पढ्नु होला। यो मैले आफै भोगेको ठ्याक्कै म साइटमा मोनिटरिङ एन्ड इभ्यालुएसन एक्सपर्टको रूपमा काम गर्दाखेरि मैले भोगेको चिज नै हो। यही चिजलाई मैले यहाँ सेयर गरेँ। अनि तपाईँले आफ्नो जिज्ञासा राख्नुहोस् पहिला, अनि त्यसपछि के गर्नुपर्छ भनेर भन्नु होला। सर पढ्नुहोस्। म 2-3 मिनट टाइम दिएँ तपाईँलाई। सर यो M&E भनेको के हो? ओके, राम्रो क्वेसन सोध्नु भयो। कसैले यसको जवाब दिनुहुन्छ भने दिनुहोस्, नत्र भने म दिन्छु। मोनिटरिङ एन्ड इभ्यालुएसन। मोनिटरिङ एन्ड इभ्यालुएसन। साइटमा काम ठिकसित भएको छ कि छैन, प्लान अनुसार, ड्रइङ अनुसार, स्पेसिफिकेसन अनुसार भइरहेको छ कि छैन भनेर मोनिटरिङ र इभ्यालुएसन गरिन्छ। मोनिटरिङ गर्ने भनेको अब्जर्भ गर्ने, इभ्यालुएसन भनेको कम्पेरिजन गर्ने। यसरी दुईटै काम गरिसके पछाडि हामीले रिपोर्टमा लेख्छौँ काम ठिक छ अथवा ठिक छैन। तपाईको फ्रेन्डले रिपोर्ट गर्दाखेरि ठिक हुन्छ होला। मैले कमिटी भने कस्तो हो सर? के फेरि भन्नुहोस् त। यो युजर्स कमिटी भन्ने छ नि सर, भनेको त्यही गाउँको यही युजर्स कमिटी भनेको उपभोक्ता समिति भन्छ। जस्तै गाउँमा खानेपानीको प्रोजेक्ट सञ्चालन गर्नु पर्यो भने त्यो जे जति बेनिफिसियरिज हुन्छ, जे जति उपभोक्ताहरू युजर, पछि धारा बनाइसकेपछि जसले त्यो धाराबाट पानी खान्छ, दे आर द युजर्स। तिनीहरू युजर भयो र काम गर्न सजिलोको लागि ती युजर्सहरूको मध्येबाट 9 जना, 5 जना, 7 जना, 11 जनाको कमिटी बन्छ। त्यो कमिटीले चाहिँ कामको जिम्मा लिन्छ। क्लाइन्टबाट अथवा सम्बन्धित डोनर एजेन्सीबाट पैसा लिने, लेबरहरू म्यानेज गर्ने, सामान किन्ने, त्यसरी जिम्मा लिने कमिटीलाई युजर्स कमिटी भन्छ। र त्यो युजर्स कमिटी टेक्निकल मान्छेहरू कम अथवा नहुने हुनाले एनजिओले टेक्निकल सपोर्ट दिने चलन छ। यो मैले ग्रामीण खानेपानी तथा सरसफाइ विकास कोष भन्ने। सर अनि त्यसमा कर्मचारी पनि त्यही युजर्स कमिटीले नै हाल्छ कि सरकारले त्यो लोकसेवातिरबाट हाल्छ? यस्तोमा यो प्रोजेक्टमा कर्मचारीहरू चाहिँ युजर्स कमिटीबाट र एनजिओबाट बेसिकली टेक्निकल म्यान पावर र युजर्स कमिटी अथवा त्यहाँको लोकलहरूबाट नन टेक्निकल म्यान पावरहरू मिलेर काम गरिरहेको हुन्छ। र तिनीहरूलाई पैसा चाहिँ यो सरकारी निकाय अथवा फन्ड बोर्ड भन्छ, तिनीहरूले दिन्छ त्यो कर्मचारी। सर यो क्लाइन्ट चाहिँ युजर कमिटी भएन त सर? यसमा त्यही क्लाइन्ट मध्येबाट नै क्लाइन्ट भनेको स्पोन्सर भयो। स्पोन्सर अहिले खानेपानी प्रोजेक्टको लागि बनाउँदासम्म, पछि युज गर्ने चाहिँ युजर्स कमिटी भयो। तर अहिलेको लागि बन्दै गर्दाखेरि तपाईँले पैसा दिने निकाय भनेको सरकारले एउटा फन्ड बोर्ड भन्ने क्रिएट गरेको छ। त्यो फन्ड बोर्ड मार्फत पैसा दिन्छ र त्यसले चाहिँ पैसा दिने हुनाले त्यो प्रोजेक्ट ठिकसँग बन्यो कि बनेन भन्ने निगरानी पनि त्यसैले गर्छ। तर त्यहाँनिर के छ भने युजर्स कमिटीलाई जिम्मा किन दियो भन्दाखेरि अल्टिमेट युज गर्ने युजर्स कमिटीले हो र उनीहरूले दिँदाखेरि
आफूले युज गर्नुपर्ने काम राम्रैसित गर्छ भन्ने मान्यताका आधारमा यस्तो खाले प्रोजेक्टहरू सञ्चालन भएको हुन्छ। यस भनेपछि त युजर कमिटीका केही व्यक्तिहरूले यसमा चाहिँ बदमासी गरेको जस्तो देखियो नि त सर, होइन र? यस यु आर 100% राइट। त्यो स्ट्रक्चर नबनाइकन त्यो स्ट्रक्चर बनाए बापत पाउने पैसा त्यो युजर्स कमिटीका केही मान्छेहरूले मिसयुज गर्न सक्ने, मिसयुज गर्न खोजेको भन्ने हामीलाई पनि लागेको शङ्का त्यही नै हो। सर त्यो एमएनई भिजिट पनि त राम्रो भएन नि, होइन? एक्ज्याक्टली एमएनई भिजिट जो म जस्तै मेरो साथी एकजना जानुभएको थियो, उहाँले विश्वासको भरमा साइटमै नगइकन जङ्गल एरिया पर्यो अब जुगार लाग्ला के होला भनेर नजाने गइन भनेर भन्नुभयो। त्यो चाहिँ उहाँले आफ्नो प्रोफेसनल ड्युटी निर्वाह गर्नु भएन, त्यो नेग्लिजेन्स गर्नुभयो, लापरवाही गर्नुभयो। त्यसको सजाय या त उहाँले भोग्नुपर्छ या त त्यसलाई करेक्सन गर्नुपर्छ। दुविधा भयो, डिलेमा भयो, तपाईले रिपोर्टमा के लेख्ने? अब सिद्ध्या छैन, भएको छैन भनौँ, तपाईँको साथी अप्ठ्यारोमा पर्ने भयो, त्यो साथीले तपाईँको नाम पनि बेइज्जत गरिदिने, अफिसको नाम पनि बेइज्जत गर्ने भयो। अब सिद्ध्या छ भनौँ, भोलि कसै कतैबाट उजुरी भयो थाहा पायो भनेदेखि तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ, तपाईँ ब्ल्याकलिस्ट हुनुहुन्छ, तपाईँलाई कारबाही हुन सक्छ। तपाईँ यसरी दुई वा दुईभन्दा बढी अप्सनहरूमा तपाईँले डिसिजन गर्नुपर्ने अवस्थालाई डिलेमा भनेर हामी भन्छौँ। यो इथिकल डिलेमा जस्तै भयो। सर अनि यो XYZ कन्सल्टिङ कम्पनीमा चाहिँ तपाईँ काम गर्नुहुन्छ, होइन? तर फेरि टेक्निकल एसिस्टेन्ट चाहिँ फेरि त्यो एनजिओले गर्ने भनेको रहेछ। अब यो एनजिओ नै त्यो XYZ हो कि हो सर? XYZ भनेको म कन्सल्टिङ फर्मले, यो एनजिओले चाहिँ टेक्निकल सपोर्ट दिन्छ त्यहाँ काम गर्ने बेलामा साइटमा, होइन? जस्तै ओभरसियर हुनु त्यहाँ छैन भने ओभरसियर उसले सप्लाई गरिदिन्छ, प्रोभाइड गरिदिन्छ, अनि खन्ने, नापजाँच गर्ने, स्पेसिफिकेसन गर्ने, क्वालिटी कन्ट्रोल गर्ने काम गरिन्छ। यो हाम्रो कन्सल्टिङ कम्पनी भनेको मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने। यो क्लाइन्टले अथवा फन्ड बोर्डले हामीलाई हायर गरेर ल है हामीले त त्यहाँ उपभोक्ता समितिलाई र एनजिओलाई जिम्मा दिएका थियौँ, तर ठिकसित काम भएको छ कि छैन तपाईँहरूले मोनिटरिङ गरेर इभ्यालुएसन गरेर रिपोर्ट दिनुहोस् भनेर हामीलाई कन्सल्टिङ फर्म मार्फत पठाइएको थियो। मैले जवाब कम्प्लिट गरेँ, तपाईँले बुझ्नुभयो? हजुर सर। अनि युजर्स कमिटीले फेरि कन्ट्र्याक्टर छुट्टै खोजेर कन्स्ट्रक्सन गरे होइन सर? होइन, युजर्स कमिटीले कन्ट्र्याक्टर खोज्न पनि सक्छ, उनीहरूले आफै लोकलहरू मिलाएर आफै ज्यालामा काम गराउन सक्छ। कन्ट्र्याक्टर छुट्टै खोज्नु पर्दैन, जरुरी छैन पहिलाको नियम अनुसार। अहिले खोज्ने छुट्टै हो। यस सर, यो त त्यो साथी त आफ्नै ठाउँमा छ, तर अब बिल्डिङ सिचुएसन भयो नि एउटा कुरा, त्यो त बन्दै नबनेको आफ्नो करियर त धरापमा राख्नु भएन नि हुन्छ। एक्ज्याक्टली। अब तपाईँ सबभन्दा पहिला तपाईँले आफूलाई पनि बचाउनु पर्यो, होइन? त्यो त त्यो यो बनाइरहेको भए पनि एउटा कुरा नि हुन्छ, त्यो त बन्दै नबनेको कुरालाई डाइरेक्टली बनिसक्यो भने बन्यो भनेर भन्नै मिलेन। अब बन्यो भनेर भन्न मिलेन। अब मात्रै हो तपाईँले जुन अफिसमा काम गर्नुभएको हो त्यो अफिस र तपाईँको मिल्ने साथी त्यसलाई जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हो। हल्का बनिरहेको हो भने ल्याङ्ग्वेज मिलाएर बनिरहेको थियो, हल्का बन्यो भन्न मिल्छ। अब त्यो त बनेकै छैन। सर, रिपोर्ट चाहिँ अलि बुझाउन चाहिँ अलि टाइम मागेर त्यहाँको युजर्स कमिटीलाई चाहिँ फेरि गर्नै पर्छ, न त तिमीलाई कारबाही हुन्छ भन्न लगाएर पहिलाको उसलाई त्यसरी गर्न मिल्दैन। एक्ज्याक्टली, एकदम टु द पोइन्ट एन्सर आयो। मैले धेरैजनासित सल्लाह गरेर ल है अब सर्प पनि मर्ने, लट्ठी पनि नबाचिने उपाय भनेको भर्खर तपाईँले भन्नुभयो। तपाईँको नाम के रे भाइ? राम्रो एन्सर भन्नुभयो ठ्याक्कै। सुसन नेपाल। एक्ज्याक्टली। 2 महिना ढिलो गऱ्यौँ हामीले। ल तपाईँको रिपोर्ट बरु हामीले ढिलो गरिदिन्छौँ, तपाईँले बनाउन सुरु गर्नुहोस्। अनि सुरु गरिसकेपछि फेरि एक दिन आएर तपाईँले त्यो काम गरेको छ कि छैन एकचोटि हेर्छौँ। पहिला गरेको पछि फोटो देखाउनुहोस्,
भाइबर गर्नुहोस् अथवा कुनै किसिमको गर्नुहोस् अनि हामी फेरि एकचोटि भिजिट गर्न आउँछौँ अनि बल्ल रिपोर्ट बुझाउँछौँ भनेपछि 2 महिनाभन्दा बढी समय लाग्यो रिपोर्ट र उनीहरूले बाध्य भएर त्यो स्ट्रक्चर बनाउनु पर्यो बनाए पछिबाट उनीहरूलाई पनि राम्रो भयो सबैलाई राम्रो भयो त्यो नबनाएको भए 2-4 जना उपभोक्ता समितिका टाठाबाठाहरूले पैसा कमाउँथे फस्थ्यौँ तपाईँ पनि फस्थ्यौँ म पनि फस्थेँ अफिस पनि फस्थ्यो र सबैलाई नराम्रो हुन्थ्यो धन्यवाद राम्रो क्वेसन राम्रो ट्याकल गर्ने गरी एन्सर दिनुभयो सुसन नेपाल धेरै धेरै धन्यवाद है ल म अगाडि बढौँ सर यो त्यसरी त- एनजिओ को चाहिँ त्यो रोल हुँदैन रहेछ यसमा त्यो टेक्निकल सपोर्टमा त्यसमा नि चाहिएला अनि पछिको लागि त्यो बनाउन लागि त के को एनजिओ को भाइ एनजिओ को भन्नुभएको के फेरि रिपिट गर्नुहोस् त त्यो त्यो जुन चेम्बर बनाउनको लागि त अब एनजिओ ले के सपोर्ट त गर्नु पर्छ होला त्यतिखेर एनजिओ को नै एनजिओ को ओभरसियर वा एनजिओ को टेक्निकल मान्छेलाई त्यो आइसी च्याम्बर नबनाएपछि 50-60 हजार 1 लाख रुपियाँ नाफा हुन्थ्यो 10,000 रुपियाँ तिमीलाई है भनेर फगा हुन्छ कि त्यसरी हजुर हस् सर ओके थ्यांक यू सर त्यो प्रोजेक्ट के ढिलो हुन सक्दैन हजुर एकजनाले बोल्नुहोस् सुशान्त बोल अन्त म बोल्छु एमएनई को त्यो हामीले 5 चोटि गर्नुपर्छ भन्नुभएको छ नि त्यसमा चाहिँ केही गाइडलाइन हुँदैन यति गतेसम्म बुझाउनु पर्ने त्यो डिले गर्न मिल्छ कि मिल्दैन भनेर त्यसो प्रोजेक्टको रिपोर्ट त्यो मोनिटरिङ इभ्यालुएसन रिपोर्टहरुको डिले रिपोर्ट छिटो बुझ रिपोर्ट छिटो बुझ भनेर भनिरहेको थियो पेलै थियो हाम्रो क्लाइन्टले हैन अनि हामीले चाहिँ रिक्वेस्ट गर्यौं हाम्रो केही प्राविधिक समस्या छ मान्छे बिरामी छ भन्दै आलटाल गरेर हामीले ढिलो गर्यौं लास्टमा पछिबाट अनि हामीले उहाँलाई मुखले भन्यौं रिपोर्टमा हैन मुखले भने यस्तो समस्या थियो हामीले त्यसलाई रिजल्भ गरेर रिपोर्ट पठाउन खोजेको त्यही भएर ढिलो भयो यो तपाईहरुको पनि हितमा छ हाम्रो पनि हितमा छ भनेर लास्टमा हामीले भन्यौं सुरुमा चाहिँ फिल्डमा गएको मान्छे बिरामी भएको छ उसको के समस्या छ 2-4 दिन ढिलो हुन्छ भन्दै हामीले अलमा लागेका थियौं तर उनीहरूले डेडलाइन दिन्छ रिपोर्ट गएको 1 हप्ता 10 दिन भित्रमा रिपोर्ट बुझाउनुस् है भनेर प्रेसर त दिन्छ उनीहरूले त्यसलाई पनि ट्याकल गर्न जान्नुपर्छ सर त्यो प्रोजेक्टको त एउटा सर्टेन टाइम हुन्छ होला नि टाइम भित्र कम्प्लिट गर्नुपर्ने हुन्छ होला अनि त्यो अब जस्तै 2 महिना हामीले रिपोर्ट डिले गर्यौं भने चाहिँ त्यो प्रोजेक्टको टाइम भन्दा बढी टाइम लाग्यो भने त्यस्तो केसमा चाहिँ के गर्न सकिन्छ अब यस्तो भयो रिपोर्ट ढिलो भयो भनेदेखि त्यो उपभोक्ता समितिले अथवा उनीहरूले चाहिँ पेमेन्ट पेमेन्टहरु ढिलो हुने भयो एउटा त्यो मात्रै हुन्छ अर्को चाहिँ अब ओभरअल प्रोजेक्ट त्यसले गर्दाखेरि होल प्रोग्रामकै अथवा होल चाहिँ तिनीको त्यो एउटा 50-60 वटा प्रोजेक्टहरुको एउटा ग्रुप हुन्छ त्यो ग्रुपलाई नै असर पर्ने भयो भनेदेखि तपाई हामीलाई ढिलो गर्यो भनेर तपाई हामी त्यो ढिलोको कारणले पनि कारबाही हुन सक्छ तर उहाँहरुले कन्भिन्स हुनुभयो यो कारणले ढिलो भएको भनेर कन्भिन्स हुनुभएको हुनाले हामीलाई छुट दिनुभयो ल ठिकै छ उसो भए तपाईले राम्रै गर्न खोज्नु भएको छ भने हामी केही दिन पर्खिन्छौं भनेर छुट दिनुभयो हेलो हजुर सर जस्तै उपभोक्ता समितिले चाहिँ त्यो पैसा ल खायो अब सक्यो हामीसँग केही पनि छैन गर्नै सक्दैनौं भने त्यो स्थितिमा के हुन्छ होइन यस्तो हुन्छ त्यो त उपभोक्ता समितिले लास्टको रिपोर्ट हामीले नबुझाउँदासम्म केही पैसा त लास्टमा पाउने हुन्छ केही त्यो पैसा काटिदिन्छ हुन्छ सर सर त्यो अब प्रोजेक्ट लम्बाउँदाखेरि कस्ट पनि बढी लाग्न सक्छ नि त अब त्यो चाहिँ कसरी ह्यान्डल यस्तो केसमा कस्ट ह्यान्डल बढी लाग्दैन जस्तो तपाईको त्यो उसको केसमा ठेकदारले लिएको केसमा एग्रिमेन्ट हुनु अनुसार प्रोजेक्टको टाइम बढ्यो भने कस्ट बढ्ने कुरा हुन्छ यस्तो उपभोक्ता समितिले गर्ने गाउँमा गरिने यस्ता प्रोजेक्टहरुमा त्यस्तो कस्ट इम्प्लिकेसनहरु डाइरेक्ट हुँदैन टाइम विथ रिलेटेड टु टाइम त्यति धेरै हुँदैन सर यस अब यो भन्यो नि यो डिलेमामा परेपछि अब रिपोर्ट चाहिँ नि केही समय पछि बुझाउँ भनेर अब उनीहरुलाई हामीले जोड दिने काम चाहिँ गर भनेर अनि अब जसले चाहिँ नि यो फडा काम गर्न खोजेछ अनि उनीहरुलाई चाहिँ कस्तो के वार्निङ मात्र दिएर छोड दिने हो
अब हाम्रो कस्तो आखिर हामी मान्छे नै हो रहेछ है। अब उसको पनि परिवार छ, उसको पनि केटाकेटी छ होइन। अब त्यो त हो सर। अनि त्यही त यिनीहरूले फटा काम गर्यो अनि यिनीहरूको फटा काम त हामीले सपराए जस्तो भयो नि त। होइन तपाईँ हामीले यस्तो गरेको हुनाले यसलाई कारवाही गर्न पर्छ, कारवाही गर्न सकिन्छ, कारवाही गर्नुपर्छ भनेर सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा हामीले गाउँपालिकामा अथवा जिल्ला प्रशासनमा अथवा त्यस्तै पर्यो भनेदेखि रिटर्नमा हामीले त्यो क्लाइन्टको अफिसलाई दियो भने उनीहरूलाई कारवाहीमा पर्छ, हुन्छ पनि। अब हामीले एकैचोटि एकचोटि सजगतै गरौँ, एकैचोटि किन यसको भविष्य बर्बाद पारिदिने भन्ने आउँदो रहेछ मनमा। त्यो भोलि पर्सि तपाईँहरूलाई पनि आउँछ होइन। त्यसले गर्दाखेरि हामी अलिकति उहाँहरूलाई दया देखायौँ। तपाईँले राम्रो विषय उठाउनु भएको हो। हामीले सम्बन्धित ठाउँमा तुरुन्तै उजुरी गऱ्यो भनेदेखि उहाँलाई तुरुन्तै समात्थ्यो। हस् सर। सर अनि यस्तो कन्डिसनमा सधैँ युज गर्न मिल्ने फर्मुला हो र त्यो? यो तत्कालीन अवस्थामा हामीले बेस्ट धेरै साथीहरूसित सल्लाह गरेर अफिसमा साथीभाइ सबैसित सल्लाह गरेर लिएको बेस्ट डिसिजन त्यो बेलामा राम्रो भयो। यो चाहिँ अब ब्ल्याक एन्ड व्हाइटमा जहिले पनि यही गर्नुपर्छ भन्ने छैन। भनेपछि पहिला सल्लाह चाहिँ गर्नु पर्यो हो। साथीभाइहरूसित अफिसको मान्छेहरूलाई सुन्नु पर्यो, किनभने अफिस पनि मुछिएको छ। ल सर तपाईँहरूको अफिसको नाम पनि बेइज्जत हुने अवस्थामा छ, के गर्ने कसो गर्ने। अनि मैले साथीलाई पनि सोधेँ, हेर साथी त मिल्ने साथी होस्, तँलाई मैले अब मिल्नेसम्म त राम्रै गर्नुपर्छ, तर प्रोफेसनल्ली मैले बिहेभ पनि गर्नुपर्ने हुन्छ। तैँले गरेको गल्तीलाई त मैले गल्ती भन्नै पर्छ। तैँले गल्ती गऱ्यो भनेदेखि त जति मिल्ने साथी भए पनि त सही नै होस् भनेर त भन्न मिलेन। मैले भर्खरै देखाएको स्लाइडमा पनि देखिन्छ त्यो है। त्यस्तो हो है। राम्रो डिस्कसन भयो, धेरै धेरै धन्यवाद। अब फर्दर डिस्कसन हामी गर्न थुप्रै छ। यो त अलि सानो प्रोजेक्ट थियो होइन सर? अब 2 महिनामै सकियो बाँकी काम होइन? ठुल्ठुलो हाइड्रो पावर प्रोजेक्ट अथवा ठुल्ठुलो अब रोडको प्रोजेक्टहरूमा त यस्तो सम्भव हुन्न नि त सर। त्यो भयो भनेदेखि त्यहाँ सिधै जे गर्न मिल्छ त्यही गर्ने, आफू बस्ने, आफूलाई दिएको जिम्मेवारी। मलाई साइटमा भिजिट गर्न दिएको थियो, चेक गर्न दिएको थियो, त्यो छैन, मैले छैन भनेर लेखिदिने। जो पर्छ तपाईँले राइट जे देख्नु भएको छ त्यही लेख्नुहोस्, जे भएको छ त्यही लेख्नुहोस्, बाँकीको कुरो वास्तव ओके। अगाडि बढौँ अब। ओके, धेरै डिस्कसन भयो है। अझ सोध्न मन लागेको कसैलाई छ होला? वी हेभ लट अफ टाइम, हामीसित प्रशस्त समय छ। अब अर्को एउटा इन्जिनियर्स रिलेसनसिप विथ क्लाइन्ट भनेको अब तपाईँले धेरैचोटि मैले भनिसकेँ, त्यो धेरै दोहोऱ्याउनु परेन। म तपाईँलाई क्लाइन्टले डिजाइन गर्न, सर्वे गर्न, इस्टिमेट गर्नलाई जिम्मा दिएको हुन्छ होइन। अब त्यसको विषयमा धेरै बताउन मैले चाहिनँ। सर 2 मिनट तपाईँलाई यो यहाँ लेखेको कुराहरू हेर्नुहोस्, नबुझेको टर्महरू, वर्डहरू अथवा नबुझेका केही कुराहरू तपाईँले छ भने सोध्नु होला। म 5 मिनट तपाईँलाई यो पढ्नलाई भने त्यसपछि फेरि 2टा केस स्टडी छ, फेरि हामी त्यसमा डिस्कसन गर्छौँ। हामीले हाम्रा क्लाइन्टहरूसित जसले पैसा दिएर हामी आफ्नो प्रोफेसनल कामहरू गर्छौँ, तिनीहरूसित गर्नुपर्ने व्यवहार के त? मैले अघि न आफ्ना साथीहरूसितको व्यवहार बारेमा मैले 5-7 पोइन्ट लेखेको तपाईँहरूलाई देखाएँ। अब यसै गरेर क्लाइन्टसित गर्नुपर्ने व्यवहार के त भनेर 8-9वटा पोइन्टहरू यहाँ लेखिएको छ। सरर पढ्नुहोस्। नबुझिने कुराहरू धेरै कम छन्। कसैलाई केही जिज्ञासा भयो भनेदेखि सोध्नु होला। सर त्यो गोइङ बियोन्ड क्युआर भनेछ नि, टर्म्स अफ रेफरेन्स
टर्म्स अफ गोइङ बियोन्ड टर्म्स अफ रेफरेन्स भन्ने छ नि, वेन प्रोफेसनल्ली रिक्वायर्ड भन्ने छ नि, सर त्यो एक्सप्लेन गरिदिनु न। ओके, भेरी गुड। टर्म्स अफ रेफरेन्स भनेको कस्तो हो भनेदेखि तपाईँलाई कसैले कुनै काम गर्नुभन्दा पहिला तपाईँलाई यो काम गर्नुहोस्, यो बापत यति रुपैयाँ तपाईँले पाउनुहुन्छ भनेर तपाईँले गर्नुपर्ने कामको स्कोप डिफाइन गरिएको हुन्छ। त्यसलाई सामान्यतया टर्म्स अफ रेफरेन्स भनेर भनिन्छ। तपाईँले गर्नुपर्ने कामको स्कोप, जस्तै बिल्डिङ डिजाइन गर्नु पर्यो भनेदेखि तपाईँले बिल्डिङको फाउन्डेसनको बियरिङ क्यापेसिटी टेस्ट गर्नु पर्यो, त्यसको इक्विपमेन्ट युज गरेर टेस्ट गरेर त्यसको रिपोर्ट आएपछि बल्ल फाउन्डेसन डिजाइन गर्नु पर्यो हैन। बिल्डिङको केसमा, अरूको केसमा ब्रिजको केसमा पनि त्यस्तै होला। अनि यो गर्ने भने त्यसको लागि यति बेला हुन्छ। तर कहिले कहिले तपाईँले क्लाइन्टले यति यो गर भनेर भन्या हुन्छ, तर नगरपालिकाको रिक्वायरमेन्टमा होइन, योभन्दा बढी पनि गर्नुपर्ने हुनसक्छ, अथवा यो टेस्ट फर्दर अरू टेस्ट गर्नुपर्ने हुनसक्छ। फ्लोर हाइट चाहिँ अथवा तल्ला 25 तल्लाभन्दा बढी भयो भने यो गर्नुपर्ने हुनसक्छ भनेर नगरपालिकाको बाइलजहरू हुनसक्छ, अथवा बिल्डिङ डिजाइनर्स स्ट्रक्चरल इन्जिनियर्सहरूले एउटा कोड बनाएको हुनसक्छ, यो टेस्ट गर्नुपर्छ भनेर भन्ने हुन्छ। तर क्लाइन्टले तपाईँलाई पैसा कम गर्नको लागि यो मात्रै गर भनेर भनेको हुनसक्छ। त्यस्तो भएको हुनाले तपाईँले क्लाइन्टले जे भन्यो, जति भन्यो त्यति मात्रै गर्नु हुँदैन। हामीले प्रोफेसनली रिक्वायरमेन्ट अनुसार अथवा नगरपालिका गाउँपालिकाको बाइलज अनुसार अथवा प्रोफेसनल रिक्वायरमेन्ट अनुसार हामीले उहाँले भनेको भन्दा बढी काम गराउनु पर्ने हुनसक्छ। सो रेग्मी भाइ, मैले त्यति जवाब दिएँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कस्तो कस्तो हुनसक्छ? मैले प्रश्न सुनिनँ, फेरि रिपिट गर्नुहोस् त। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कस्तो कस्तो हुनसक्छ? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको जस्तै तपाईँलाई मैले सायद कुनै बेला भने कि भनेन थाहा छैन, म सिभिल इन्जिनियर, मानौ म नगरपालिकाको इन्जिनियरको रूपमा काम गर्दैछु होइन। अब नगरपालिकाको इन्जिनियरको ललितपुर महानगरपालिकामा इन्जिनियर काम गर्दैछु। मानौ म ललितपुर नगरपालिकाभित्रमा एउटा क्लाइन्टले आएर, ल इन्जिनियर साहब तपाईँ ललितपुर नगरपालिकाको इन्जिनियरै हुनुहुँदो रहेछ, तपाईँले मेरो नक्सा बनाइदिनुहोस्, नक्सा बनाइदिए बरु म तपाईँलाई 10,000 रुपियाँ बढी दिन्छु, राम्रोसित बनाइदिनुहोस्, आखिरमा पास गराइदिने तपाईँ नै हो भनेर तपाईँलाई भन्नुभयो भने तपाईँको यहाँ भूमिका दुईटा हुने भयो। एउटा क्लाइन्टको रिक्वायरमेन्ट अनुसार नक्सा बनाउने, अर्को नगरपालिकाको बाइलज अनुसार त्यो क्लाइन्टको नक्सालाई मेन्टेन गराउने। त्यसरी दुईटा भूमिकामा तपाईँ बस्नुपर्ने अवस्था भयो भने कहिले कहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। क्लाइन्टले एक तल्ला थपाउन त भनेर तपाईँलाई रिक्वेस्ट गर्न सक्छ, तपाईँलाई 25,000 रुपियाँ पैसा दिएर एक तल्ला थपेको नक्सा दिन सक्छ, अथवा 4 स्क्वायर फिट फ्लोर हाइट, फ्लोर चाहिँ फार भन्ने हुन्छ, फ्लोर एरिया रेसियो भन्ने हुन्छ, त्यो नपुग्ने गरी तपाईँलाई नक्सा बनाउनको लागि क्लाइन्टले रिक्वेस्ट गर्न सक्छ। ल इन्जिनियर साहब पास गर्ने तपाईँ नै हो, 50,000 तपाईँले बढी लिनुहोस्, पास गरिदिनुहोस् भनेर भने आउन सक्छ। अनि तपाईँलाई दुविधा हुन्छ त्यहाँनिर। त्यस्तो दुविधा आउने स्थिति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। एउटै चिज एउटा बनाउने, अर्को कन्ट्रोल गर्ने। विशेष त मैले यही इक्जाम्पल दिँदा नै ठिक हुन्छ जस्तो लाग्यो, मैले यही दिएँ। सर जस्तै ठुल्ठुलो प्रोजेक्टहरूमा के अब जेनरली त्यो प्रोक्युरमेन्ट जारी गरेर लिनुपर्ने प्रोजेक्टमा त हामी इन्जिनियर भएपछि कि चाहिँ कन्सल्ट्यान्टको साइडबाट कि चाहिँ कन्ट्र्याक्टरको साइडबाट चाहिँ हामी क्लाइन्टसँग सम्पर्कमा हुन्छौँ नि त होइन? यस। अनि भन्नाले यो इन्जिनियर्स रिलेसनसिप विथ क्लाइन्ट भनेको चाहिँ यसको स्कोप चाहिँ कतिखेर हो? अहिलेलाई इन्जिनियर्सको रिलेसनसिप विथ क्लाइन्ट भनेर भन्दाखेरि सिभिल इन्जिनियर तपाईँले क्लाइन्टसित काम गर्दाखेरि कस्तो व्यवहार बुझाउनु पर्छ। क्लाइन्ट भनेको जो पनि हुन सक्ने भयो। मैले त्यति मात्रै भन्दाखेरि बुझ्नुभयो कि बुझ्नु भएन? बुझेँ सर। ओके, भयो।
सर अनि अहिले नेपालमा चाहिँ के सर होइन धेरै देखिएको कुरा चाहिँ के छ भन्दा अब महानगरपालिकाको अथवा नगरपालिकाको इन्जिनियर पनि आफू नै छ अनि उसकै फेरि प्राइभेट कन्सल्टेन्सी छ कि सर बिल्डिङ डिजाइन गर्ने यस द्याट इज नट गुड, द्याट धेरै इज नट वर्षदेखि गुड। त्यो एउटा समस्या देशभरि नै छ। त्यो राम्रो प्र्याक्टिस होइन, त्यो इथिकल प्र्याक्टिस होइन। त्यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट निम्त्याउँछ, त्यहाँ त्यसले चाहिँ प्रब्लम क्रिएट गरिरहेको छ। अनि उहाँहरूकै इन्जिनियर आफै चाहिँ फर्म भएको हुनाले अरूले बनाएको नक्साहरू उहाँहरूले पास नगरिदिने होइन, अरूले बनाएको नक्साहरूलाई खोटहरू देखाउने, प्रब्लमहरू देखाउने, त्यो चाहिँ भइरहेको भनेर सुनिन्छ, त्यो भोगिन्छ पनि। त्यो राम्रो होइन भनेर मैले यहाँबाट त्यति मात्रै भन्न मिल्छ। त्यो ठिक प्र्याक्टिस होइन भनेर भन्न मिल्छ। यदि हाम्रो होइन हामी सरकारी जागिर खानुभन्दा अगाडि हाम्रो बाया आमाको पहिले लगानी छ भने, सेयर छ भने कुनै यस्तो के अरे यो कन्सल्टेन्सी कम्पनीमा, जस्तै हामीले जागिर खायौँ भने त्यो कतिको इथिकल हुन्छ कि हुँदैन फेरि? अब तपाईँले त्यहाँ गएर काम गर्नु भएन। जियोस्, तर मैले 10 to 4 आफ्नो अफिस आवरमा नगरेर अरू बेला हेर्न पाउँछु कि पाउँदिनँ? अब त्यो अस्ति कृष्णराज पन्त सरले केही भन्नुभएको थियो होला तपाईँहरूलाई? सर बिहान नि कुरा आएको थियो, त्यो चाहिँ सरकारी जागिर छ भने पाउँदैन भन्दै हुनुहुन्थ्यो। त्यही त ल मैले अस्ति कृष्णराज पन्त सरले पनि त्यही भनिसक्नु भएको थियो। सर अनि हाम्रो त्यो अस्ति त्यो भेरी बाबै डाइभर्सनको त्यो प्रेजेन्टेसन गर्ने सरले अब आफू चाहिँ इरिगेसन डिपार्टमेन्टमा काम गर्नु भएको रहेछ अनि फेरि 150 वटाको एउटा बिल्डिङ डिजाइन पनि गरे भन्नुहुन्छ फेरि। अब त्यो कसरी सम्भव भयो क्या? अब त्यो पनि त अनि देखिन सर। अब भेरी बबै डाइभर्सन प्रोजेक्टमा उहाँ कति बेला काम गर्नुभयो भने स्ट्रक्चरल इन्जिनियर पास भइसके पछाडि उहाँ सिक्टा सिँचाइ योजनामा काम गर्नुभयो। सिक्टा सिँचाइ योजना भनेको पनि त्यो उसमै हो, मर्दियातिरै हो। त्यहाँ चाहिँ कस्तो भएको थियो नि, वामदेव गौतम कुनै बेलामा गृहमन्त्री भएको, धेरै पहिला गृहमन्त्री अथवा कुनै मन्त्री भएको बेलामा त्यो प्राइभेट प्रोजेक्टको रूपमा राम्रो राम्रो कम्पिटेन्ट मान्छेहरूलाई ल्याउनुपर्छ भनेर त्यो प्रोजेक्टमा देशभरिका ट्यालेन्टेड लोकसेवामा 1 नम्बर 2 नम्बरमा निकालेका र राम्रो राम्रो मान्छेहरूलाई लगेर काम गराएको थियो। त्यसभित्र पनि उहाँ एकजना जगदीश्वर मान सर पर्नु भएको थियो। त्यो स्ट्रक्चरल इन्जिनियर, राम्रो स्ट्रक्चरल इन्जिनियरको हिसाबले। अनि त्यसपछि अब उहाँले बिल्डिङहरू डिजाइन गर्ने क्रम कस्तो भयो भनेदेखि उहाँले सरकारी अफिसमा काम गर्दा गर्दै अर्को सरकारी अफिसको बिल्डिङ डिजाइन गर्नुभएको होइन, उहाँले ठुलो प्राइभेट सेक्टरमा धेरै प्राइभेटहरूको बिल्डिङहरू डिजाइन गर्नुभएको हो। सरकारी अफिसको मान्छेले अब उहाँको प्रोफेसनली कम्पिटेन्ट हुनुहुन्छ भने बिहान र बेलुकीको फुर्सदको समयमा प्राइभेटको लागि त उहाँले सरकारीको लागि अर्को काम गर्न समस्या हो, प्राइभेटको लागि समस्या थिएन होला, मैले त्यति भने। सर यो नगरपालिकाको यो इन्जिनियर्सहरूले चाहिँ अन्त कन्सल्टेन्सी खोल्नको लागि चाहिँ अब एथिकल्ली मात्र रङ हो कि कानुनी रूपमा पनि कारबाही हुन्छ? अस्ति सरले भन्नुभयो एथिकल ओभर कन्डक्ट भनेको चाहिँ मस्टली ब्याक्ड बाई ल। त्यसो भएको हुनाले सम्बन्धित ठाउँमा उजुरी पर्यो भनेदेखि यो कानुनी कारबाही पनि हुन्छ। हस् सर। ओके, उजुरी चाहिँ कस्तो ठाउँमा गर्ने हो सर? अब यो विषयमा अहिले पछि गफ गरौँ, यो सकौँ अनि फेरि अर्को टाइममा डिस्कसन गरौँ होला। अर्को एकजना कन्सल्टेन्सी, राम्रो कन्सल्टेन्सी चलेको सरको प्रेजेन्टेसन बाँकी नै छ है, ठुलो 1 नम्बर कन्सल्टेन्सीवालाको प्रेजेन्टेसन बाँकी नै छ। अब आउने शनिबार हुन्छ होला, वी विल डिस्कस देयर। म त्यो बेलामा हुन्छु, आज चाहिँ इमर्जेन्सी मिटिङ भएर म बसिनँ। ल ओके, ठिकै छ। अरू केही यहाँ लेखेको कुराहरूमा सोध्नुपर्ने छ भने सोध्नुहोस्। छैन है? मिस्टर पाल, डु यु हेभ एनी क्वेसन? छैन सर, सबै बुझिने नै छ यसमा लेखेको। पाण्डेजी, डेपुटी सिआर। हजुर सर, छैन। ओके, अब नबुझिकन छैन नभनौँ, बुझेर छैन भनौँ होइन। यस्तो राम्रो डिस्कसन भएको छ, आई एम ह्याप्पी। अब सर यस, त्यो रिस्कवाला पोइन्ट छ नि, 1 गर्ने भन्ने चाहिँ त्यसमा चाहिँ अब जस्तै क्लाइन्टले चाहिँ त्यसलाई डिफ्युज गर्यो अरे, त्यस्तो केसमा चाहिँ कन्फ्लिक्ट आउन सक्छ हो सर? हो, त्यस्तो बेलामा पनि कन्फ्लिक्ट आउँछ। जस्तै तपाईँले 3 तला बनाउनु, 4 तला बनाउनु, अस्ति एउटा केसी बनाएको थियो नि। अब जस्तै
तपाईँ 3 तलाको नक्सा बनाइदिनुहोस्, फाउन्डेसनै छैन 3 तला 4 तलाको नक्सा बनाइदिनुहोस् भन्ने अवस्था आयो भनेदेखि मैले यो टेक्निकली गर्न मिल्दैन, यो टेक्निकली ठिक छैन, तपाईँलाई भोलि अप्ठ्यारो पर्न सक्छ, यो कोल्याप्स हुन सक्छ, तपाईँलाई मैले वार्न गरेँ, मैले यति भने तपाईँले मान्नुहुन्छ भनेदेखि म घटाएर गर्छु, होइन भनेदेखि अर्को इन्जिनियर खोज्नुहोस् भनेर भन्ने मान्छेहरू पनि छन्। हजुर त्यही त, नत्र अब क्लाइन्टले चाहिँ अब रिस्क छ भने कुनै फ्याक्टर चाहिँ त्यस्तो छ। मैले धेरैजना साथीहरू सुनेको छु, इमान्दार साथीहरू सुनेकोसित कुराकानी हुन्छ, उहाँहरूले सुनाउनुहुन्छ। मैले उहाँको काम मैले लिइनँ, मैले उहाँले राम्रो पैसा दिन्छु भनेको थियो, मैले गर्न चाहिनँ बिकज अफ द्याट रिस्क भनेर भन्नुभएको थियो। हजुर उनीहरूले चाहिँ अब त्यो बढी पैसा खर्च हुन्छ भन्ने उसले पनि त्योहरूलाई ठिकै छ यतिकै गरौँ भन्न चाहिँ सक्दैन नि सर। हो डन्डी घटाइदिए भन्न सक्छ, अथवा यो डन्डी युज गरे भनेर भन्न सक्छ। तपाईँ कन्ट्र्याक्टरसित काम गर्दाखेरि 4वटा डन्डी चोर लुकाइदिए भनेर भन्न सक्छ। यस्ता धेरै चिजहरू हुन सक्छ। अस्ति मैले तपाईँलाई इन्ट्रेस्टिङ एउटा चिज सुनाऊ है। अब यो अब उसमा होला, रेकर्ड त होला, तैपनि अब यो रियल नै हो, सुनाउनु भएको सत्य घटनै हो। कुनै एउटा सरकारी बिल्डिङ बनाउने बेलामा एउटा कन्स्ट्रक्सन कम्पनीमा काम गर्नुभएको एकजना पुल्चोकको इन्जिनियर, मभन्दा 1 वर्ष जुनियर इन्जिनियर हुनुहुन्थ्यो। हामी आइआइटीमा सँगै पढ्दै गएको थियौँ। अनि उहाँ कन्स्ट्रक्सन कम्पनीमा काम गरिरहेको, अनि सरकारी भवन बनाइरहेको। अनि सरकारी भवन बनाउने बेलामा दिउँसो चाहिँ स्ट्रक्चरल इन्जिनियर आएर पुरा चेक गर्नुभएछ होइन, सबै डन्डीहरू ठिकसित छ कि छैन, बेन्डिङहरू, ल्यापहरूदेखि लिएर बान्नेदेखि सबै चिजहरू राम्रोसित भएको छ कि छैन भनेर उहाँहरूले चेक गर्नुभयो। अनि चेक गरिसकेपछि कन्ट्र्याक्टरले के गरेछ भन्दाखेरि कन्ट्र्याक्टरको तर्फबाट मेन मान्छेहरूले ल अब यो यस्तै हो हेर भाइ, अब चेक गरिसक्यो, बेलुका चाहिँ भट्टा अब जति सकिन्छ त्यति डन्डी निकालिदिनु, त्यति डन्डी निकालौँ भनेर रातभरि लगाएर 15-20% डन्डी निकाल्नु भएछ होइन। अब रातभरि लगाएर निकालिदियो। अब भोलि पर्छदेखि टेन्सन उहाँलाई के भयो भने त्यो इन्जिनियर साथीलाई त्यत्रो डन्डी निकालेको छ, अब या त ढलान गर्दा गर्दै कङ्क्रिट गर्दा भत्किने हो कि अथवा पछि चर्किने हो कि के हुने हो भनेर रातभरि दिउँसो राति जहिले पनि त्यही सोच्ने। अनि हुँदा 6 महिना भइसक्यो त्यो घर बनेको। अहिले म आइआइटीमा छु, उहाँले भनेको अहिले पनि मलाई त्यो टेन्सन हुन्छ, म प्रोफेसनलले पछिसम्म जिम्मेवारी लिन्छ भनेर मैले अस्ति कुनै बेला भनेको थिएँ। टेन्सन भएको छ भनेर अहिलेसम्म टेन्सन छ, कुनै बेला त्यहाँ भयो केही घटना दुर्घटना भयो भनेदेखि के होला भनेर मलाई चिन्ता छ, चासो छ, अहिले पनि मलाई सोचिरहेको हुन्छु भनेर सुनाउनुहुन्थ्यो है। मैले एउटा सेयर गर्न खोजेँ, त्यस्तो प्र्याक्टिस रहेछ। मैले उहाँले सुनाएको, उहाँले गलत पक्कै पनि सुनाउनु भएन। ठिक छ, मैले अब अगाडि बढेँ। सर उहाँ चाहिँ कन्ट्र्याक्टर तर्फको इन्जिनियर हुनुहुन्थ्यो? यस। उहाँलाई चाहिँ कति पछि थाहा भयो सर यस्तो भएको चाहिँ? होइन, उहाँलाई त बेलुकै उहाँकै अगाडि डन्डी निकालेको छ। अनि त्यसो भए त हुन पर्यो नि त सर, होइन र उहाँको अगाडि होइन मिल्दैन गर्दैन भन्दा भन्दै अब त्यो ठुलो ठेकेदार, अब फुच्चे इन्जिनियर, भर्खरै पास गरेको इन्जिनियर, तपाईँले केही तपाईँले टेर्दै टेरेन, तपाईँले भनेको केही मान्दै मानेन। सत्य घटना हो, यसमा कुनै ट्विस्ट छैन, बढाइ चढाइ छैन। उहाँले गाडी छोडेर गएको बेच्नुहुन्थ्यो होला नि होइन सर? अब होइन, उहाँले 15-20 त्यसपछि 15-20 दिनपछि मेरो एआइटीको पार्सियल स्कलरसिप आयो, बरु म पैसातिर यहीँ पढ्नु जानुपर्छ भनेर त्यही भएर पनि छोड्याऊ भन्दै हुनुहुन्थ्यो। पार्सियल स्कलरसिपमा पढ्न जानुभएको थियो, 10-15 लाख त्यो बेलामा खर्च भएको थियो उहाँले पढ्नलाई। सर त्यस्तो केसमा त भोलि बिहान इन केस फसिहाल्यो भने पनि अब मलाई धम्काइ यस्तो बोल्न चुपचाप राखेको, त्यसपछि मैले 15-20 दिनमा जागिर पनि छोडिसकेँ भने प्रुफ पनि हुन्छ होला नि त्यस्तो केसमा त? तपाईँले यो क्वेसन, अब यो अर्को क्वेसन यहाँ पढ्नुहोस् त। पढ्नुभयो? सर के भन्नुहुन्छ, कसरी ट्याकल गर्नुहुन्छ?
यो अस्ति 15 सालले यस्तै यस्तै एउटा केसमा तपाईँ इन्जिनियरलाई हामीले ल्याएर केरकार गरेर थुन्यौँ भन्ने भन्नुभएको छ। तपाईँले सम्झिनु भएको छ कि छैन? तपाईँ बस्नु भएको छ कि छैन? ठ्याक्कै त्यही सम्झेर मैले यो केस स्टडी जस्तो बनाएर यहाँ तपाईँहरूलाई राखेको। महिला वृन्द, तपाईँहरूको आवाज सुनेको छैन मैले। म पछाडि हट्छु सर, बरु त्यो टेन्डर बनाउने प्रोसेसबाटै। ओके, एक्ज्याक्टली। ल सोनल अग्रवाल तपाईँ हुनुहुन्छ? हजुर सर। तपाईँले के दिनुहुन्छ? दिदिनु सर। म के गर्नुहुन्छ त? तपाईँको त जागिरमा धरापमा पर्यो त। डिरेक्टरसँग राम्ररी कुरा गर्ने। अनि ल दिने भए दिनुहोस्, नभए भोलिबाट नआउनुहोस् भन्नुभयो भने? खै सर। कि दिनुहुन्छ कि भोलिबाट जागिर छोड्नुहुन्छ? दुईटा मध्ये एउटा अप्सन रोज्नुहोस् त। जागिर छोड्ने। छोड्नुहुन्छ? अनि सजिलो छैन नि त जागिर छोड्न, परिवार पाल्नुपर्छ। स्यालेरी हेरेर सर अहिलेको सिचुएसन कस्तो छ? यस्ता चिजहरू धेरै आउँछ। हामीले अब हेर्नुहोस् है, अब उहाँले दिएर अनि मिलोमा त कोलुजन, अस्ति मैले भनेको थिएँ कार्टेलिङ कोलुजनको कुराहरू गरेको थिएँ। त्यस्तो गरेको अवस्था भयो होइन। एउटाले अर्कोलाई आफ्नो इस्टिमेट देखाइसकेपछि अनि त्यसपछि तयार गरेको डकुमेन्ट गरिसकेपछि अनि रिफर गर्नलाई सजिलो हुन्छ, मिल्न सजिलो हुन्छ। अनि त्यो पछिबाट मिल्यो भनेर अख्तियारमा उजुरी पर्यो। उजुरी गरेपछि छानबिनको क्रममा फलानु इन्जिनियरले दिएको हो हामीलाई त्यो डाटा भनेर भनेपछि उसलाई पनि सोधपुछ भयो, कारबाही भयो, नराम्रो हुन्छ। त्यसो भएको हुनाले भोलि आफू फसिने कुनै पनि काम भरसके तपाईँहरूले नगर्नुहोस् भन्ने नै हो हाम्रो उद्देश्य। अहिले मैले तपाईँहरूलाई यति भने है सर। हाम्रो देशको सिस्टम के सर होइन, अब आफूले त्यो काम छोडेर गइयो भने पनि त्यहाँ पछि आउने मान्छेले चाहिँ त्यो इन्फर्मेसन दिन्छ होला क्या सर होइन। त्यो अब अर्कोले के गर्छ त्यो थाल्नुभयो भने बिग्रेको कुरो। अस्ति मलाई तपाईँहरू जस्तै एकजना इन्जिनियर साहबले कुनै एउटा भवन विभागमा हुनुहुँदो रहेछ होइन। अनि सरकारी अफिसमा सोचेको जस्तो छैन रहेछ भनेर भने काम पैसा रिपोर्ट अब डकुमेन्टहरू मिलेकै हुँदैन होइन। कहिले के बिग्रेको हुन्छ अनि त्यसपछि यो मिलेको छैन भन्दाखेरि तपाईँ पैसा खान नपाएर मिलेको छैन भनेर भन्यो भन्छ। अब त्यसपछि पैसा दिन ल्याउँछ, पैसा अनि गाली गर्दाखेरि झन् विभिन्न कुराहरू आउँछ। अनि कसैले उहाँलाई त्यही भन्यो अरे, म्याम अथवा सर तपाईँलाई अब तपाईँले गर्नु भएन भनेदेखि त अर्कोले खाएर पनि गरिहाल्छ, तपाईँको भाग पनि अर्कोले खाइदिन्छ, त्यसको सट्टा आफै खानुहोस् भनेर भन्यो। म त झन् पजल भएँ, यस्तो पनि जागिर खानु पर्दो रहेछ नेपालमा, बरु विदेश जान्छु भनेर मसित भन्दै हुनुहुन्थ्यो है। त्यस्तो समस्या आउँछ। तर तपाईँले के विचार गर्नु पर्यो भनेदेखि अर्काले के गर्छ, द्याट इज हिज अर हर पार्ट। तपाईँले के गर्ने अहिले तपाईँले त्यही मात्रै सोच्नु पर्ने भयो। के कुरा होइन सर, अब हामी इन्जिनियर भने त अब त्यस्तो साह्रो हाम्रो सोर्सहरू पनि हुन्न, केही त्यस्तो ठुलो लिङ्क पनि हुँदैन। अब यहाँ वर्षौँदेखि अब यो सेक्टरमा चाहिँ जमेर बसेका कन्ट्र्याक्टर हुन्छन् अथवा कन्सल्टेन्ट हुन्छन् होइन। अब उनीहरूले चाहिँ गल्ती गर्न खोज्ने, उनीहरूले चाहिँ अब मिलेमतो गर्न खोज्ने होइन, पैसा खान खोज्ने, काम बिगार्न खोज्ने, अनि उनीहरूलाई अप्ठ्यारो नपर्ने। फेरि जहिले पनि इन्जिनियरलाई अप्ठ्यारो पर्ने भयो नि त सर। होइन पर्नु त उनीहरूलाई पनि पर्छ, त्यो कन्स्ट्रक्सन कम्पनीको मालिकलाई पनि लगेर समात्या हो, इन्जिनियर पनि पर्यो। अब हामी इन्जिनियर भएको हुनाले हाम्रो कन्सर्नको विषयलाई हामीले उठाएको मात्रै हो यहाँ। उनीहरूलाई पनि पर्या हुन्छ, ठेकदारहरूलाई समात्या हुन्छ। प्रोजेक्ट ढिलो गर्यो भनेर यो चाहिँ अर्को गृह मन्त्रालयले अर्को नियम बनाएर ठेकदारलाई समातेको तपाईँहरूले 2 वर्ष अगाडि तपाईँले सुन्नुभएको छ। ठेकदारलाई पुलिसले लगेर समातेको छ होइन, काम ढिलो गर्यो भनेर अर्कै नियम लगाएको छ। उनीहरू पनि कारबाहीमा परेको छ, हामी मात्रै होइन। कारबाहीमा परेको सर होइन। तर जस्तो हामीले पप्पू कन्स्ट्रक्सनको बारेमा धेरै सुन्यौँ नि होइन सर। अब त्यो पप्पू कन्स्ट्रक्सनको हेड भने त्यो हरिकृष्ण रौनियर कि समथिङ भन्ने व्यक्ति आफै सांसद छ कि सर, हुनुहुन्छ। हो अब यहाँ त यस्तो धेरै छ नि सर होइन। अब 1-2 जना समाते होला नि, तर धेरै छ। यस्तो छ, मैले एकजना अलिकति त्यो सिनियर मान्छेहरूबाट सुनेको
कन्ट्र्याक्टरहरूको ठुलोको पैसाको चलखेल हुन्छ, उनीहरूको लिङ्कहरू ठुलो हुन्छ। त्यो डाइरेक्ट कन्ट्र्याक्टरहरूलाई समात्नलाई भन्दा पनि बिस्तारै तल्लो लेभलको मान्छेहरू इन्जिनियरकोहरूलाई समातेर उनीहरूलाई समात्न सक्यो भनेदेखि ठुलो हुन्छ, बल्ल ठिक हुन्छ। डाइरेक्ट उनीहरूलाई समात्न खोज्यो भनेदेखि या त PM कार्यालय अथवा धेरै ठुलोबाट प्रेसर आउँछ अनि हामीले गर्न खोजेको काम केही पनि गर्न सक्दैनौँ भन्ने चिजहरू सेयर गर्नुभएको थियो मलाई एकजनाले। त्यही त, अनि यही भयो क्या सर। अब ठुल्ठुलो कन्ट्र्याक्टरलाई चाहिँ अब माथि PM कार्यालयदेखि नै संरक्षण आउने होइन, यो त्यस्तो हुन्छ। अब त्यही भएर अब त्यो यस्तो छ, यस्तो हुनु राम्रो होइन। अब हामीले त्योभन्दा अरू के भनौँ सर? यस्तो सोचको कारण यो पनि होला नि त, अब इन्जिनियरहरू फस्न लागिसकेपछि अब स्योर माथि फसेनन्, आफू मात्र फसिन्छ भन्ने बित्तिकै उसँग अप्सनै हुन्न, कि त जाहिर छोड कि त त्यो काम नगर, त्यसपछि जाहिर छोड्नु भन्दा त कामै नगर्ने भन्ने धेरैले त्यसो गर्न लाग्थ्यो त। यो पनि यो रङ कुराहरू पनि स्लोली कम हुँदै जान्छ भन्ने सेन्सले पनि होला नि त। ठिक हो। ल ठिकै छ। अब हामीसित अझ मैले त कति 4-5 दिन क्लास लिइसकेँ, 15 दिनको क्लास हो। त्यही पनि यहाँ डिस्कसनको उहरू प्रेजेन्टेसन कामहरू म आफै प्रोफेसनल्ली पनि थोरै भए पनि इन्भल्भ भएको हुनाले मेरा विद्यार्थीहरूले के कुराहरू जान्नुपर्छ, के कुराहरू थाहा पाउनुपर्छ, कुन एरियामा तपाईँले समस्या भोग्नुहुन्छ जस्ता कुराहरूलाई मैले रियलाइज गरेर तपाईँहरूसित यस्ता चिजहरू डिस्कसन गर्दैछु। पहिला 5 वर्ष 6-7 वर्ष अगाडि मैले यस्ता डिस्कसनहरू कम गर्थेँ। एनिवे हामी डिस्कसनको टाइमहरू छँदैछ। कोर्स पनि बिस्तारै अगाडि बढाउँदै डिस्कसन पनि गर्दै गरौँ, हुन्छ? सर एउटा क्वेसन छ, हाम्रो यो सिस्टममै धेरै ठुलो फल्ट छ भन्ने त देखियो नि होइन सर? देखियो, यस। अब बाहिर डेभलप कन्ट्रीमा चाहिँ कस्तो सिस्टम छ त्यो ल्याएर इम्प्लिमेन्ट गर्नु पर्यो होइन? अब नत्र त हाम्रो अख्तियारको प्रमुख पनि अब त्यो सरकार पोलिटिकल मान्छेहरूबाट नियुक्त हुन्छ, अब पुलिसको त्यो आइटी पनि पोलिटिकल मान्छेहरूबाट नियुक्त हुन्छ होइन? त्यसमा पनि ठुलो चर्चा हुन्छ। अनि त्यसले गर्दाखेरि सुन्नुहोस् है, मैले तपाईँहरूलाई सेयर गरेन, सायद अर्को कुनै ग्रुपलाई सेयर गरेँ। अब अस्ति सडक विभागको एकजना सिनियर सरसित छलफल भएको थियो, सानो इन्ट्रेक्सन भएको थियो। अनि सायद मैले सिटी ग्रुप एबी ग्रुपसित छलफल गर्ने होला यही विषयमा। अनि अमेरिकामा बस्ने, क्यालिफोर्निया स्टेटमा काम गर्ने अघिनको सकिल मानन्दर जस्तै हामी एउटै ब्याजमा पढेको रघुवर श्रेष्ठ भन्ने पाटन सुन्दराका साथी क्यालिफोर्निया स्टेट डिपार्टमेन्टको रोडकोमा सिनियर इन्जिनियर हुनुहुन्छ। उहाँले नेपालमा कस्तो हुन्छ, के हुन्छ, कसरी डिजाइन गर्छ, पेमेन्ट डिजाइनहरू बारेमा उहाँले सोध्दै हुनुहुन्थ्यो। अनि क्वालिटीको समस्याहरू छँदैछ, 2 वर्ष 3 वर्षभन्दा बढी टिक्दैन भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि कति वर्षको लागि डिजाइन गरिन्छ भनेर सोध्नुभयो। अनि सडकको सरले हामी 10 वर्षको लागि डिजाइन गर्छौँ भनेर भन्नुभयो। तपाईँहरूको एबी ग्रुपलाई सोधेँ, तपाईँहरूले पढ्दाखेरि कति वर्षको डिजाइन गरेर पढ्नुहुन्छ भनेर भन्दाखेरि उहाँहरूले 10 वर्ष भन्नु भएन, कसैले 20 वर्ष, कसैले 25 वर्ष भन्नुभयो। तर हाम्रो प्र्याक्टिसमा 10 वर्ष रहेछ भनेर उहाँले भन्नुभएको हुनाले त्यही चिज मैले सेयर गरेँ। अनि 10 वर्ष त डिजाइन पिरियड हुन्छ, तर बाटो चाहिँ 2 वर्ष 3 वर्षमा बिग्रिन्छ किन भनेर भन्नुभयो। अनि सडकको सरले के भन्नुभयो थियो भन्दाखेरि हामीले डिजाइन पर्फेक्ट गर्छौँ, ड्रइङ स्पेसिफिकेसन एक्सेलेन्ट बनाउँछौँ, त हाम्रो समस्या कन्ट्र्याक्टरलाई हामीले क्वालिटीको काम गराउन सक्दैनौँ। त्यो हाम्रो विडम्बना, हाम्रो अप्ठ्यारो, जे भने पनि त्यही नै हो भनेर भन्नुभएको थियो है। अब कन्ट्र्याक्टरलाई काम गराउनलाई एउटा लो, सबभन्दा कममा जसले काम पाउँछ उसले गर्ने भयो। अर्को चाहिँ कन्ट्र्याक्टरको मानसिकता नै हामी क्वालिटी कम्प्रोमाइज गरेर, क्वालिटीमा चिटिङ गरेर नै प्रफिट कमाउने हो भन्ने हुन्छ। कम्पिटिसन राम्रो रेट हाल्ने र राम्रो काम गर्ने कन्ट्र्याक्टरको सोच नहुँदासम्म हामीले कुनै पनि हालतमा केही गर्न सक्दैनौँ भनेर सुनाउँदै हुनुहुन्थ्यो। मैले यति चिज सुनाएँ, सेयर गरेँ तपाईँहरूलाई पनि है। सर यो केसमा चाहिँ के गर्ने? यो केसमा त्यही त साथीभाइहरू बडो नरमाइलो मान्दै मैले पढाएका पियुष पनि थिए होइन। अब घोप्टो परेर बसिरहेको थियो। हाम्रो विडम्बना, हामीले केही गर्न सक्दैनौँ, कन्ट्र्याक्टरसित त्यसरी बोल्न पनि सक्दैनौँ। कन्ट्र्याक्टरसित बोल्यो भनेदेखि अलिकति टाइट गर्न खोज्यो भनेदेखि उसले उस्तै पऱ्यो भने 2 दिन 3 दिनभित्र सरुवा गरिदिने अवस्था छ। माथि मन्त्रीहरूलाई अथवा सम्बन्धित ठाउँमा
कुरा पुर्याइदिएर हामीलाई सरुवा गरिदिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब यस्तो चिजहरू छ। मैले एउटा सानो 2 वर्ष अगाडि नागरिक न्युजमा एउटा इन्ट्रेस्टिङ आर्टिकल फेला पारेको थिएँ। यो हाम्रो कन्स्ट्रक्सन सेक्टरसित रिलेटेड। मैले यो कतै यहाँ राखेको छु, म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँला है। गाह्रो छ, सहिलो छैन। रोडको ठेकदार भने रोड भनेको अरबौँ अरबको ठेकापट्टा हुने हुनाले त्यसमा धेरै चलखेल हुन्छ। हामीलाई त्यति सहिलो छैन आफूले चाहे अनुसार काम गराउनलाई। सर हजुर सर यो हामीले अब सिनियर इन्जिनियर भनेर अब काम गरिसकेपछि मलाई अलिकति यो केसमा स्टडीमा अलिक बुझिन सर। हामीले चाहिँ अब त्यो डकुमेन्ट मात्रै प्रिपेयर गर्ने होइन र अब त्यो डकुमेन्ट प्रिपेयर गरेर हामीले अब त्यो डाइरेक्टरलाई दिइसकेपछि उहाँले जे गर्नु छ गर्नु भने छोड्न पाइँदैन र हामीले। यो एउटा अप्सन पनि भयो ल। मैले तपाईँलाई दिन्छु, तपाईँले जे गर्ने गर्नुहोस् भनेर तपाईँ त्यहाँबाट पन्छिन सक्ने एउटा अप्सन त, एउटा राम्रो अर्को वैकल्पिक उपाय चाहिँ तपाईँले भनिदिनु भयो होइन। ठिक हो, ठिकै भयो है। तपाईँले नै दिन्छु म, तपाईँ जे गर्ने गर्नुहोस्, म दिन्न भन्यो भने उहाँले के गर्नुहुन्छ भनेदेखि उहाँ पछि फस्नुहुन्छ भन्ने थाहा छ नि त डाइरेक्टरलाई होइन। कोही पऱ्यो भनेदेखि त्यही भएर अब आफ्नो इम्प्लोइलाई फस्यो भनेदेखि ऊ फस्छ, म फसेन भनेदेखि मलाई फाइदा हुन्छ होइन भन्ने हिसाबले त्यस्तो किसिमको त्यो आफू नफस्ने गरी अरूले फसाउन सक्ने चाहिँ गरी कामहरू गर्ने मान्छेहरू धेरै हुन्छ। सर हजुर यो केसमा के त्यो डिरेक्टरको इन्टेन्सन चाहिँ के हो खासमा? डाइरेक्टरको इन्टेन्सन भनेको त्यो सम्बन्धित मान्छेलाई होइन अर्को ठेकेदारलाई त्यो दिएर होइन ऊबाट पैसा लिएपछि अनि हाम्रो नियमअनुसार के हुन्छ भने धेरैवटा हुनसक्छ। त्यसमा एउटा केस गरेको त्यो 1 रुपियाँ भन्दा कम भयो भनेदेखि त त्यसले पैसा ठेका पायो नि। जस्तै अर्को जसलाई सप्लाई गर्यो होइन, जसलाई पैसा दियो नि, उसले चाहिँ के गर्ने भयो, मैले हालेको भन्दा 1 रुपियाँ 2 रुपियाँ कममा हालेपछि उसले ठेका पाउने भयो होइन। अनि उसित मिलेर उसलाई अब दिएर उसितबाट अलिअलि आर्थिक रूपमा बेनिफिटेड हुने सक्ने सम्भावना पनि हुन्छ। त्यो एउटा कारण त्यो हुन सक्ने भयो। तर त्यसमा त बरु अरू कन्ट्र्याक्टरको लिस्ट ल्याएर आफ्नोसँग कम्पेयर गरे पो फाइदा हुन्छ त। आफ्नो अरूलाई दिएर चाहिँ अगाडि नै पैसा खाने अनि काम चाहिँ नगर्ने भन्नु खोज्या हो पछि। हो व्यक्तिगत फाइदा अगेन्स्ट द कम्पनी इन फेभर अफ द पर्सन, त्यो भयो। अनि त्यसपछि सर त्यो कम्पनीको डाइरेक्टरले कम्पनीको अगेन्स्ट आफ्नो फाइदाको लागि डाटाहरू चिटिङ बेच्न खोज्यो। त्यसपछि डिरेक्टर भने त त्यो कम्पनीको हेड नै हुन्छ होइन सर? अनि त्यसपछि त्यो सिनियरले प्रिपेयर गरेको डकुमेन्ट त त्योसँग एक्सेस हुन्छ होला नि त? नट नेसेसरी हुनैपर्छ भन्ने छैन। हजुर हुन्छ सर। अगाडि बढेँ मैले सर। कम्पिटिटर 2 भन्दा धेरै भयो भने यस्तो अवस्था त फेरि भन्नुहोस् त सर। कम्पिटिटर 2 भन्दा धेरै भयो भने यहाँ 2 जना त मात्रै मिलेछ नि त, 2टा। उसले अरूसित पनि त्यस्तै गरेर मिलाएको होला त्यो अर्को डाटा लिने मान्छेले। ए सर ल ठिकै छ। अब मैले त्यो के अरे कति एस्टिमेट एमाउन्ट हामीले त कन्फिडेन्सियली राख्नुपर्छ होला नि, डाइरेक्टरसँग पनि डिस्क्लोज गर्न मिल्दैन होला नि होइन र? हो मिल्दैन। त्यही भएर डाइरेक्टरले भन्दाखेरि मैले अब अर्को एउटा अप्सनको रूपमा अघि नभनेको ठिक छ, मैले यो कन्फिडेन्स राख्ने हो, तपाईँले भन्नुहुन्छ, तपाईँले मलाई तपाईँको आदेश मैले मान्नुपर्ने हो, तर यस्तो आदेश म मान्दिनँ। तै पनि ल जे पर्यो तपाईँले गर्नुहोस्, जे गर्ने गर्नुहोस् भनेर आफू पन्छिन पनि सक्ने एउटा सेफ ल्यान्डिङको उपाय रूपमा एउटा उहाँले भन्नुभएको थियो। व्यवहारिक रूपमा धेरै कुराहरू गर्नुपर्ने हुनसक्छ, यस्तो पनि गर्न सकिन्छ कि भनेर भन्नुभएको थियो। सिचुएसन हेरिकन गर्नुपर्ने हुनसक्छ। ठिक छ। फस्ने कामै गर्दैन भने त्यो कामै नहुन पनि सक्छ त्यसपछि। हो ल म अगाडि बढेँ है। राम्रो डिस्कसन भइरहेछ। अब म आउँदै गर्छ, म अगाडि बढेँ। अब कन्ट्र्याक्टर यो कस्तो हुँदो रहेछ भन्दाखेरि नि, यो इन्जिनियर्स रिलेसनसिप विथ कन्ट्र्याक्टर भनेको कन्ट्र्याक्टरको जाहिर खाने इन्जिनियर होइन तपाईँ कन्सल्टेन्टको इन्जिनियर। तपाईँले ठेकेदारसित कस्तो व्यवहार गर्नुपर्छ भनेर मैले भोगेको कुराहरू 4-5वटा सुनाउँछु। अनि त्यसपछि यहाँ लेखेको कुराहरू तपाईँले केही क्वेसन सोध्नु होला। यो नेपालमा कस्तो हुँदो रहेछ भने सबभन्दा ठुलो क्लाइन्ट भनेको जसले पैसा दिन्छ, सरकारी इन्जिनियरहरू, सरकारको तर्फबाट मान्छे
सरकारको अफिसकोमा सरकारी अफिसमा ठेकदारको मान्छे जानु पर्यो भनेदेखि गेटबाट पिउनलाई पनि नमस्ते गर्दै जान्छन्। ठेकदारको ठुलो ठुलो बोसहरू पनि नमस्ते सर भन्दै पिउनहरूलाई पनि नमस्ते गर्दै जानुपर्ने अवस्था छ है। अब त्यसपछिको ठुलो भनेको तपाईँको कन्सल्ट्यान्ट, जसले सर्वे डिजाइन इस्टिमेट गरिदिन्छ, कन्स्ट्रक्सन सुपरभिजन गरिदिन्छ र ठेकदारले काम गरेको चिज मोनिटर गर्छ। भनेपछि ठेकदारले जे काम गर्यो त्यसलाई चेक गर्ने काम कन्सल्ट्यान्ट अथवा इन्जिनियर, इन्जिनियर भनेको कन्सल्ट्यान्ट सिनोनिमको रूपमा युज गर्छ, इन्जिनियरको काम हुन्छ। भनिसके पछाडि अनि ठेकदारलाई इन्जिनियरले पेल्ने, टाइममा ड्रइङ नदिने, टाइममा चेक नगरिदिने। मलाई 2-3 जनाले सुनाउनु भयो, सर आज डन्डी बाँधेर ठिक्क छ, सबै लेबर बोलाएर राख्यो, ढलान गर्नुपर्छ भनेर सबै गरे, इन्जिनियर साहब आएर आउँदै आउनुहुन्न, हाम्रो काम रोकिन्छ। अनि त्यसो भएपछि 3 दिन 4 दिन सर्छ। त्यस्तो त कति भयो। कहिले हामीले शनिबार पनि काम गर्नुपर्ने हुन्छ, त्यो टाइमिङ मिलाउँदाखेरि अब इन्जिनियर साहबहरू शनिबार बिदा, आइतबार बिदा भएर आइदिनुहुन्न। हामीले बनाएको बिल चेक गरिदिनुहुन्न। चेक नगरिदिएपछि हामीले टाइममा पेमेन्ट पाउँदैनौँ। हामीले कुनै नक्साहरू चेन्ज गर्नु पर्यो, ड्रइङहरू कुनै किसिमले चेन्ज गर्नु पर्यो, टाइममा दिइदिनु पर्यो, उहाँको काम हामीले गरिदिनुपर्छ। यस्ता धेरै गुनासाहरू कन्ट्र्याक्टरको तर्फबाट कन्ट्र्याक्टरको काम गर्ने इन्जिनियर भाइहरूले मलाई सुनाउनुहुन्छ। मैले काम गर्ने ठाउँमा पनि तपाईँहरूले अस्ति पनि एकजना सेयर गरे, एकजना 4 वर्ष अगाडि फुलचोकबाटै पास गरेको एकजना सिभिल इन्जिनियर हुनुहुन्छ कन्ट्र्याक्टरको तर्फबाट। मैले सकेसम्म त्यसलाई फेसिलिटेट गर्ने, सकेसम्म त्यस्ता समस्याहरू मिनिमाइज गर्ने प्रयास गर्छु। त्यसो गर्दाखेरि फेरि मेरै तर्फबाट काम गर्ने साथीभाइहरू कहाँ ठेकदारलाई त कसरी कस्नुपर्छ नि, तिनलाई त नपेलिकन हुँदैन, तिनले त खुट्टामा टाउकोमा टेक्छ, नत्र भनेदेखि त जस्तो पाए त्यस्तो काम गरिदिन्छ भन्ने उहाँहरूले भनेको मैले सुनेको छु। यस्तो स्थिति आउनु हुँदैन। प्रोजेक्ट भनेको क्लाइन्टको पनि हो, प्रोजेक्ट भनेको कन्ट्र्याक्टरको पनि हो, प्रोजेक्ट भनेको कन्सल्ट्यान्टको पनि हो। तिनैजना मिलेर विन विन सिचुएसनमा काम गरेर काम राम्रो गर्ने, क्वालिटीको गर्ने, धेरै पैसा खर्च नगराउने र टाइममा पनि सिधाउने, त्यस्तो हिसाबले जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले कन्ट्र्याक्टरहरूलाई उसलाई काममा असर नपर्ने गरी क्वालिटी मेन्टेन गराउने काम डेफिनेटली हामीले गर्नुपर्छ। उसले कहीँ चिटिङ गर्न खोज्छ, तर उसलाई ड्रइङहरू दिने लगायतका सम्पूर्ण उसका डकुमेन्टहरू टाइममा फरवर्ड गर्ने काम हाम्रो हुन्छ। मैले यति भने, तपाईँहरूलाई केही क्वेसन छ भने सोध्नुहोस्। सर, हजुरले के हामीलाई इकोनोमिक्स पढाउँदाखेरि पनि भन्नुभएको थियो, तर अहिले पनि सोध्न मन लाग्यो, त्यो कन्ट्र्याक्टरले के कुनै पनि त्यो क्लाइन्टको प्रोजेक्टलाई वर्षौँ लम्बाइ दिँदा उसलाई चाहिँ डाइरेक्टली कसरी फाइदा हुन्छ? अस्ति अब यस्तो हुन्छ, यसमा तपाईँ अरूलाई पनि यसको क्वेसनको एन्सर थाहा पाउनु छ भनेदेखि मैले बताएँ। नेपालको नियम अनुसार यदि प्रोजेक्टको पिरियड 1 वर्षको भन्दा बढी छ, यो नेपाल सरकारको प्रोजेक्ट, एसियाली विकास ब्याङ्कमा 1.5 वर्ष छ, 1 वर्षभन्दा बढीको प्रोजेक्ट छ भने कन्ट्र्याक्टरले सामानको भाउ बढे अनुसार, लेबरको भाउ बढेको अनुसार, इन्फ्लेसन जसरी हुन्छ त्यही अनुपातमा कन्ट्र्याक्टरले एक्स्ट्रा पैसा पाउनुपर्छ भनेर करार सम्झौतामा हुन्छ, कन्ट्र्याक्ट एग्रिमेन्टमा हुन्छ। यो नेपाल सरकारले बनाएको नियम अनुसार। सर, त्यो इन्फ्लेसन रेट उसले लिँदाखेरि त्यो राष्ट्र ब्याङ्कले पछिल्लो त्रैमासिकमा निकाल्छ कि चौमासिकमा निकाल्छ, त्यही हेरेर चाहिँ उसले बढाउने हो त्यसैको आधारमा? त्यसैका आधारमा उसले डाइरेक्ट ओभरअल इन्फ्लेसन रेटलाई पनि मान्न सक्छ, अथवा लेबरको छुट्टै, मेटेरियलको छुट्टै, इक्विपमेन्टको छुट्टै गरेर छुट्टै रूपमा छुट्टैलाई आधार मानेर पनि लिन सक्छ। दुईटै प्रावधान छ। अनि यो नेपालमा के यस्तो त ढिलो त धेरै प्रोजेक्टहरूमा त्यस्तै भइरहेछ नि त, होइन? अनि यसको पछाडि चाहिँ सर हजुरलाई लागेको कारण चाहिँ के हुनसक्छ, त्यो मेन कारण चाहिँ? होइन, यसको मैले अहिले अस्ति मैले भोगेको चाहिँ
टाइम बढाएपछि एक्स्ट्रा पैसा पाइन्छ, त्यही भएर टाइम बढाउँ भनेर भएको मान्छेहरूलाई पनि घटाएर काम स्लो गरेको मैले पाएको थिएँ, मैले आफै भोगेको, मैले हेरेको प्रोजेक्टमा है। सर अनि मलाई चाहिँ तर त्यहाँनिर हामीले तेरो टाइम बढ्दैन, तपाईँहरूको प्रोजेक्टको टाइम बढ्दैन, तपाईँले यो कारण यति मान्छे लगाउँछु भन्नुभएको थियो, यो लगाउनु भएन, त्यही भएर टाइम बढ्दैन, तपाईँलाई हामी लिक्विडेटेड ड्यामेज काम ढिलो गरे बापत पेनाल्टी दिन्छौँ, गर्ने भए गर्नुहोस्, नभए पेनाल्टी दिन्छौँ भनेर तर्साउँदै गरिसकेपछि मान्छे थपेर अलिक छिटो गरेको मैले महसुस गरेँ। सर एउटै कन्ट्र्याक्टरले के सर होइन एकैचोटिमा धेरै ठेक्का लिएको देखिन्छ नि होइन सर, त्यसले गर्दा पनि ढिलो भएको हुनसक्छ। त्यो चाहिँ कतिवटा दिन सक्छ सर एउटा कन्ट्र्याक्टरले, अथवा उसको क्यापासिटीको तपाईँहरू प्रोक्युरमेन्टमा पनि पढ्नुहुन्छ, मैले प्रोक्युरमेन्ट नभए कन्ट्र्याक्ट म्यानेजमेन्ट भन्ने एउटा विषय, एउटा कन्ट्र्याक्टसित रिलेटेड अलिकति पनि पढाउँला। यो पहिला असीमित थियो, जति पनि प्रोजेक्ट लिन सक्ने एउटा कन्ट्र्याक्टरले भन्ने नियम थियो। यो पप्पूकै कारणले गर्दाखेरि पप्पूले धेरै काम लिइसके पछाडि काम लिने अनि त्यसपछि पेन्डिङ गर्ने, काम लिने पेन्डिङ गर्ने भन्ने भएपछि अस्ति उसको फाइनेन्सियल क्यापेसिटी क्यालकुलेसन गर्ने एउटा फर्मुला डेभलप गरिएको छ। त्यही अनुसार 4वटा 5वटा अथवा निश्चित ठेक्का पाउनुपर्छ भन्ने नियम बनाएको थियो। त्यसमा पनि अलिअलि चलखेल भयो, कन्ट्र्याक्टरको तर्फबाट अलिअलि चलखेल भयो, थोरै त्यसलाई बढाइयो। जस अहिले एउटा नियम बनाएको छ, त्यो फर्मुला चाहिँ अब सम्बन्धित च्याप्टर पढाउने बेलामा म तपाईँहरूलाई बताउँला। अहिले जति पाए त्यति ठेक्का लिन पाउँदैन, पहिला चाहिँ पाउँथ्यो। ओके ल, अब यो मैले कन्ट्र्याक्टरसित तपाईँले इन्जिनियरको रूपमा काम गर्दाखेरि, कन्ट्र्याक्टरको तलब खाने इन्जिनियर होइन कि कन्सल्टेन्ट इन्जिनियरको रूपमा काम गर्दाखेरि तपाईँले सकेसम्म ड्रइङ स्पेसिफिकेसनहरू टाइममा दिने, उसको चेकहरू बिलहरू टाइममा चेक गरिदिने होइन, कामहरू गर्नुपर्छ। उसलाई पेल्ने मात्रै होइन, तर मेन विचार गर्नु अर्को चिज क्वालिटी कन्ट्रोलमा भने उनीहरूले चाहिँ क्वालिटीमा चिटिङ गर्ने नेपाली कन्ट्र्याक्टरको केसमा हुनसक्छ, त्यसमा अलिकति तपाईँहरूले ध्यान दिनुपर्छ भनेर मैले बताउन चाहेँ है। ओके, अब यही कन्ट्र्याक्टरसितको रिलेसनको केसमा मैले एउटा केस स्टडी, यो पनि मैले भोगेको केस हो। ल पढ्नुहोस्, छोटो छ, यसको जवाब दिनुहोस्। स्नेहा चन्द हुनुहुन्छ तपाईँ आज? स्नेहा चन्द हुनुहुन्छ? सिआर तिमी छौ कि छैनौ? सुनाम लाइन आउने जाने गरिरहेछ भन्दै थियो। चिकन भट्टराई सर, चिकन भट्टराई छौ? सर हजुर सर। ल भन, अब तिमीले के गर्छौ? सर यो भनेको म अथवा मेरो यो कम्पनीको यो हाम्रो कम्पनी you are working as an engineer in a consulting company. अनि सर त्यो यो लास्टमा लाइन छ, he said that he can save money from that and is ready to share benefits भन्छ नि सर। यो बेनिफिट यो को लागि म मात्रै सामिल भयो अथवा मेरो कम्पनी पनि भयो? नर्मली यस्तो साइटसित रिलेटेड कुराहरूमा कम्पनी अनअवेयर हुन सक्छ, योर कम्पनी मे नट बी अवेयर अफ द्याट सिचुएसन, र जति बेनिफिट सेयर हुन्छ द्याट विल बी बिट्विन यु एन्ड द कन्ट्र्याक्टर। त्यो ग्राभेलको क्वालिटी चेक गरेर कम्पनीलाई हामीले दियो भने पनि हुन्छ होला, कम्पनीलाई इन्फर्म गरायो भने त? अब अलिकति पोइन्टमा आउन थाल्यो, रिजेक्ट गर्ने, एक्सेप्ट गर्ने अथवा अर्को थर्ड अप्सनमा क्वालिटी चेक गर्ने। ओके, चिकन भट्टराईले अलिकति ठिक एन्सर। ल सङ्गम रिजाल
हजुर सर। के गर्नु यसमा? सर यसो हेर्दाखेरि त अब त्यो साइटकै स्टोन पनि युज गर्न सकिन्छ इकोनोमिकली, तर स्पेसिफिकेसनमा चाहिँ दुलाल घाटको लेखेको हुनाले सिधै युज गर्न चाहिँ मिलेन। त्यसको कारणले चाहिँ पहिला अब सम्बन्धित निकायमा चाहिँ यो कुरा खबर गरेर आफ्नो पर्सनल बेनिफिट भन्दा नि यो प्रोजेक्टलाई नै इकोनोमाइज गर्न सजिलो हुन्छ जस्तो लाग्छ सर। ओके, सम्बन्धित निकायमा खबर गर्ने भन्दाखेरि त्यो ग्राभलको लागि पुल्चोक क्याम्पसको मेटेरियल टेस्टिङ ल्याबमा यो ग्राभल हामी युज गर्न पाऊँ, यसको लागि हामी टेस्टिङ गर्न तयार छौँ भनेर निवेदन दिने। अनि पुल्चोक क्याम्पसको जस्तै ग्राभल टेस्ट गर्ने ठाउँहरू अन्य त धेरै ठाउँहरूमा छ, त्यहाँ टेस्ट गर्ने, त्यसको रिपोर्ट पोजिटिभ आए युज गर्न मिल्ने भयो भनेदेखि त्यसलाई अफिसियली एप्रुभल गरेर दिने, व्यक्तिगत रूपमा एप्रुभल नदिने है। धन्यवाद, सहिलो क्वेसन सोधेको छ सर। अनि त्यो के भन्छ त्यो स्टोनलाई चाहिँ युज गर्न पाउँछ र त्यहाँ लोकल्ली एभाइलेबल भएको दुलाल घाटको छोडेर? यस्तो छ, नियम के हुन्छ भने कहिले कहिले यो एक्सट्रिम सिचुएसनलाई गरेर नियम बनाएको हुँदो रहेछ। एकचोटि के भइदियो भने सिमेन्ट चाहिँ एप्रुभ गरेको थियो एउटा कम्पनी, यो खिम्ती भक्तपुर बालाजु ट्रान्समिसन लाइन प्रोजेक्टको लागि सिमेन्ट युज गरेको थियो। एलएनटी लगायत इन्डियन कम्पनीहरू दुईटा कम्पनीको सिमेन्ट एप्रुभ गरेको थियो। पछि सायद बन्द हडतालको अथवा विभिन्न कारणले गर्दाखेरि एलएनटी आउन सक्ने अवस्था भएन। अब प्रोजेक्ट रोक्ने त भन्दाखेरि अब त्यसको विकल्प हुन सक्छ भनेपछि अब विकल्प भएको अरू सिमेन्टहरू टेस्ट गर्ने, अनि सिमेन्ट टेस्ट गरिसकेपछि त्यसपछि डिजाइन मिक्स गर्ने, अनि यो सिमेन्ट युज गर्छु तर हाम्रो क्वालिटी रिक्वायरमेन्टको लागि यो मिक्स प्रोपोर्सन गर्छु भनेर टेस्ट गरेर डिजाइन मिक्स गराएर त्यसको रिपोर्ट ल्याएर आएर हामीले हेटोडा सिमेन्ट अथवा उदयपुर सिमेन्ट युज गर्न दिएका थियौँ। अब यो एक्सट्रिम परिस्थितिको लागि यस्ता नियमहरू बनेको हुन्छ र अहिले चाहिँ तपाईँको अब यो केसमा पनि तपाईँले अब दोलाल घाटको एप्रुभ त पहिला अब त्यो साइडमा सबै थाहा थिएन, खन्दै जाँदाखेरि ढुङ्गाहरू धेरै देखियो अथवा घुम्दै जाँदा धेरै देखियो। त्यसले गर्दा प्रोजेक्टलाई, कम्पनीलाई, देशलाई, सबैलाई बेनिफिट हुन्छ भने वाइ नट, तर फर्मालिटी पुर्याउँ, प्रक्रिया पुर्याउँ। प्रक्रिया पुर्याइसकेपछि हामी अप्ठ्यारोमा पर्दैनौँ। अनि प्रक्रिया भनेको त्यो त्यहाँको ग्राभललाई टेस्ट गर्ने हो, त्यो टेस्ट गरेपछि दिन मिल्छ। यो चाहिँ सामान्य प्र्याक्टिस हो है। म दिन्न भनेर भन्न चाहिँ पाउनुहुन्छ होइन। दोलालघाटको एप्रुभ गरेर चाहिँ त्यही ल्याउनुहोस्, मलाई अरू कुरो थाहा छैन भन्न चाहिँ पाउनुहुन्छ, तर प्रक्रिया पुर्याएर त्यहाँको लागि पनि एप्रुभ गर्न सक्नुहुन्छ। सर मैले भन्न खोजेको चाहिँ क्वालिटी भन्दा पनि त्यो अनुमति माग्नुपर्ने हुन्छ नि। जस्तै सर अब खोला गिट्टी पनि त उठाउन पाउँदैन नि त यतिकै त। बुझेँ, त्यो त प्रक्रिया जहाँबाट जुन ठाउँबाट पर्मिसन लिनुपर्ने त्यो पर्मिसनको रिक्वायरमेन्ट त फुलफिल गर्नु पर्यो। सर प्रक्रियामा चाहिँ त्यो ओरिजिनल कन्ट्र्याक्ट डकुमेन्टलाई चेन्ज गर्नुपर्छ कि पर्दैन सर? फेरि ओरिजिनल कन्ट्र्याक्ट डकुमेन्टलाई चेन्ज गर्नुपर्ने पर्दैन। त्यो कन्ट्र्याक्ट डकुमेन्टमा त्यस्ता प्रावधानहरू यस्तो गर्नु पर्यो भने यो गर्नुपर्ने छ, यो मेटेरियल चेन्ज गर्नु पर्यो भनेदेखि यो प्रक्रिया अपनाउनु पर्ने छ भनेर अलरेडी लेखिया हुन्छ प्रायः जसो। सर यस सर, अब तपाईँ कन्सल्टिङ फर्ममा काम गर्नुहुन्छ भए त त्यो सर्टेन अब लङ टर्म काम गर्नु पर्यो त सर्टेन ठाउँहरूसँग त्यो ह्यान्डसेक अग्रिमेन्टहरू भइरहेको छ नि, मलाई केही मटेरियल चाहियो भने तिमीबाटै लिइरहेको छु भन्ने। अनि त्यो अब यो ग्राभल दोलाल घाटबाट लिइरहेको हो भने त त्यो दोलाल घाट लङ टर्म कन्ट्र्याक्ट हो भने त त्यो अब कन्ट्र्याक्टरले लोकल लिऊ भने पनि दोलाल घाटबाट पनि अलिकति भए पनि लिइराख्नुपर्छ नि होइन र सर त्यो लङ टर्मको लागि? हो त्यो तपाईँले भनेको ठिक हो होइन। त्यो अब त्यो प्रोजेक्टलाई पुरै पुग्ने चाहिँ गिट्टी त त्यो पक्कै साइडमा त्यति धेरै पाउँदैन थियो, तर त्यो अलिअलि केही 10-20 हजार 50 हजार 1 लाख भए पनि फाइदा हुन्छ अलिकति युज गर्न पायो भन्ने हिसाबले त्यो युज गर्ने हो। अब तपाईँको लङ टर्म त्यो एग्रिमेन्ट त भइरहेको हुन्छ, त्यसलाई त अब तोड्न मिल्दैन होइन। त्यसलाई नतोडिने गरी त्यसमा अप्ठ्यारो नहुने गरी युज गर्ने हो। सर अनि हामीले अफिसियल्ली नै त्यो ग्रेनाइट ग्राभल ओके फर युज भनेरको लागि प्रुभ गर्दा त तपाईँको पहिलाको निर्धारित कस्ट भनेको अलिक बेसी हालेको हुन्छ, बाहिरबाट ल्याउँदा
फेरि त्यसपछि हल्का कस्ट घटायो भने त कन्ट्र्याक्टरले त फेरि आखिर के मतलब त्यसलाई फाइदा नहुने भएपछि त्यसले फेरि मतलबै गर्दैन होला नि त त्यसलाई। तपाईँले भन्न खोजेको चिजलाई मैले कसरी बुझेँ भन्दाखेरि त्यो लोकल्ली एभाइलेबल ग्राभलबाट युज गर्दाखेरि फाइदा भएन, कस्ट सेभिङ भएन भनेदेखि त उसले त्यसको लागि प्रोसेस इनिसिएट गर्दैन। कस्ट सेभिङ हुने अवस्थामा उसले प्रोसेस इनिसिएट गर्ने हो हैन? ओके, अब त्यसमा तपाईँ क्वेसन थप्नुहोस् त। इन केस सर अब त्यसले चाहिँ अब माथिको निकायसम्म यो ग्रेनाइट ग्राभल सस्तो पर्छ भन्यो भने फेरि कस्ट हल्का कम पाउने चान्सेस हुन्छ कि पहिला जति भने हो कन्ट्र्याक्टरले त्यति नै पाउँछ लास्टमा? त्यो सामान्यतया कस्ट घटाउने चलन हुँदैन। यदि जस्तै अब एउटा मैले अस्ति एउटा इक्जाम्पल गरेको थिएँ, जापानिजहरूले डिजाइन गरेको एउटा एल्युमिनियमको रहेछ, विन्डो रहेछ, अनि कति एमएम थिकनेस अथवा त्यो स्पेसिफिकेसन रिक्वायरमेन्ट अनुसारको सामान नेपालमा नपाइने। अनि नेपालमा नपाइने भएपछि झन् अहिले लकडाउनमा ल्याउन सक्ने अवस्थै भएन। जापानिजहरूले डिजाइन गरेको, जापानीले स्पेसिफिकेसन बनाएको, अनि त्यसपछि अब हामीले 5 एमएम अथवा समथिङ के थियो रिक्वायरमेन्ट, अनि हामीले के गर्यौँ भन्दाखेरि त्यस्तै अर्को प्रोजेक्ट बनेको ठाउँमा नेपाली त्यो विन्डो पनि युज गर्ने भनेर पर्मिसन दिएको अवस्था रहेछ। त्यो भनेको 3 एमएम थिकनेसको है। अनि सेम त्यस्तै खाले अर्को प्रोजेक्टमा दिएको हुनाले हामीले त्यो 3 एमएम थिकनेसको विन्डो युज गर्न तपाईँले सक्नुहुन्छ, बट त्यसको कस्ट हामीले घटाउँछौँ भनेर त्यसको 40% कस्ट घटाएका 40% कस्ट हामीले घटाएर कन्ट्र्याक्टरलाई पे गरेका थियौँ। त्यस्तो अवस्थामा कन्ट्र्याक्टरलाई कस्ट घटाउन सकिन्छ, तर यो केसमा सामान्यतया हामीले घटाउँदैनौँ, किनभने क्वालिटी चाहिँ कम्पेरेबलै भयो, सेम नै भयो, त्यसले गर्दाखेरि घटाउँदैनौँ। अघिनको केसमा त्यो थिकनेसै कम भएको हुनाले हामीले घटायौँ है। हजुर हजुर, ओके डन सर। हजुर, यी सबै चोइसेस अल्टरनेटिभ चोइसेसहरूको त पहिल्यै प्रिलिमिनेरी इन्भेस्टिगेसन गर्दाखेरि नि गरिसकेका हुन्छ होइन र? काम गर्दा गर्दै पछि फेरि नयाँ डिफ्रेन्ट चोइसेसहरू इन्ट्रोड्युस गरेर राख्नुपर्छ र? नट नेसेसरी। त्यो बेलामा इच एन्ड एभ्री सिचुएसनलाई फोर्सी गर्न नसकेको अवस्था हुनसक्छ। सकेसम्म यी चिजहरू एनालाइसिस गर्ने हो, फोर्सी गर्ने खोज्ने हो, अल्टरनेटिभहरू इन्भेस्टिगेसन गर्ने हो। इच एन्ड एभ्री अप्सनको एक्सप्लोरेसन सबै गरिसके नहुन सक्छ। काम गर्दै जाँदाखेरि भोगिन्छ, देखिन्छ। हस् सर। ओके, अगाडि बढौँ। मिस्टर पाल। हजुर सर, अगाडि बढौँ। हजुर, ल ठिकै छ। यसो भए अब मैले वाइ पिपुल डु बिहेभ अनइथिकली भनेर भन्दा पनि या यो 4-5 पोइन्ट छ। अनि त्यसपछि म एउटा सानो यो 2 वर्ष अगाडिको नागरिकको न्युज तपाईँहरूलाई इन्ट्रेस्टिङ छ, त्यो पढ्न लगाउँछु। अब सामान्यतया हामीले अब पैसै पुग्दैन, अब घर खर्च चलाउनु पर्यो, परिवार पाल्नु पर्यो होइन, भाडा तिर्नु पर्यो, बच्चा